कार्यक्रममा सहभागी हुन पाउँदा मलाई एकदमै खुसी लागेको छ। मेरो मेयरज्यूलाई प्रश्न यस प्रकारको छ। अहिले स्टुडेन्टको बुकहरू सरकारले उपलब्ध गराउने गरेको छ। पठन पाठन सुरु हुन्छ वैशाख जेठमा, फुल बुक आउँछ भदौतिर। यस्तै सधैँ हो भने हामीले कहिले राम्ररी पढ्न पाउने? यस विषयमा स्थानीय निकायको ध्यान जरुर देखिन्छ र हजुरले यस विषयमा के गर्न सक्नुहुन्छ र यो समस्या कहिलेसम्म विद्यार्थीले भोग्नु पर्नेछ? र दोस्रो प्रश्न छ, अहिले कोभिड-19 को यस परिस्थितिमा फिजिकल क्लास पोसिबल छैन। सबै अनलाइन क्लास पढ्न बाध्य भएका छौँ। दिनमा धेरैचोटि बिजुली जाने हुँदा पढ्न चाहने र सक्ने विद्यार्थीले पनि पढ्न पाएका छैनन्। यस्तै हो भने हामीले कसरी पढाएको बुझ्ने? यो समस्या हाम्रो यो नगरपालिकामा मात्र धेरै भइरहेको देखिन्छ। यो समस्याको हल कहिले हुन्छ? अफिसमा कल गर्दा ठाडो जवाफ आउँछ। हामी कसरी चाहिँ एक्जामको लागि तयारी हुने? हजुरले यो समस्याको हल कहिलेसम्म गर्नुहुन्छ र हामी ढुक्कले पढ्न पाउँछौँ? के हजुरले यो समस्यामा कहिले ध्यान दिनुभएको छ र आगामी दिनमा हामीसँग यो समस्या भइरहन्छ वा हुँदैन, यस विषय हजुरले केही ध्यान दिनु होला। धन्यवाद। धन्यवाद सार्थक भाइ। वाणिज्य विकास मार्गमा अध्ययनरत सार्थक उपाध्याय भाइलाई धेरै धेरै धन्यवाद। विशेष गरेर सबैभन्दा पहिलो विद्यार्थीले पाउनुपर्ने बुक समयमा पाए भन्ने कुरा छ। यो चाहिँ हाम्रो नगरपालिकाको मात्रै विषय नै, यो चाहिँ नेपाल सरकारकै विषय भएको हुनाले समयमा हामीलाई चाहिँ यो बुकहरू उपलब्ध गराएको खण्डमा हामी सबै विद्यालयमा हामी समयमा नै पुर्याउँछौँ। तैपनि हाम्रो कोसिस, हाम्रो शिक्षा शाखा मार्फत यो समयमै यो बुकहरू पाउनुको लागि हामीले समयमै हामीले कोसिस गरिरहेका छौँ। तर नेपाल सरकारकै अब जुन यो बुक छाप्ने कुरामा ढिलो हुन जाने र विभिन्न त्यहाँ चाहिँ अब प्रक्रियाको लम्बिने कारणले विद्यार्थीहरूमा परेको असर अहिले मात्रै होइन, पहिलादेखि हामी सुन्दै आइरहेका छौँ। यसमा चाहिँ सम्बन्धित सरकार वा सम्बन्धित सरकार, सङ्घीय सरकार ध्यान दिनुपर्ने हो। र अर्को कुरा चाहिँ जिम्मेवारी हामीले पाएको खण्डमा मलाई लाग्छ हामीले समयमा नै यस्ता विद्यालयका विद्यार्थी भाइ बहिनीलाई हामीले चाहिँ बुकहरू वितरण गर्नेछौँ। त्यस कारण हामीले सम्बन्धित ठाउँमा यसको लागि हामी पहल गर्नेछौँ। र अर्को कुरा चाहिँ बिजुली जाने जुन चाहिँ अहिले अब भौतिक फिजिकल रूपमा चाहिँ हामी उपस्थित हुन नसक्ने अवस्थामा पनि विद्यार्थी भाइ बहिनीलाई असर पर्ने, जस्तै तपाईँ अनलाइनमा बस्दै गर्दाखेरि पनि बिजुली जाने विभिन्न समस्या छन्। वास्तवमा यो समस्या पनि अब हामीले चाहेर हामीले त्यो समाधान गर्न सक्ने आवश्यकता छैन। तैपनि यो हाम्रो नगरपालिका एरियामा धेरै अहिले पनि भर्खर मात्रै बिजुली आएको छ। हामी यहाँ अनलाइनमा बस्दै गर्दाखेरि बिजुली गएको अवस्था थियो। त्यसमा धेरै विद्यार्थी भाइ बहिनी समस्या परेको छ, अथवा चाहिँ नगरवासीलाई पनि समस्या परेको छ। यसमा चाहिँ फिडर लाइन विशेष गरी चाहिँ हाम्रो चाहिँ यो चेन्ज गर्नुपर्ने अवस्था आएको छ। हामीले चाहिँ विद्युत प्राधिकरणसँग यो कुरा भइरहेका छ। हाम्रो जुन लाइन डेलेबाट माथि चापागाउँबाट आउने जुन चाहिँ माथि डेलेबाट आउने जुन चाहिँ लाइन छ, त्यसलाई चाहिँ कट गरेर हामीले चाहिँ पाटनबाट जुन चाहिँ अहिले चाहिँ सुनाखुरीसम्म आइपुगेको छ त्यो 3 पेज लाइन, त्यसलाई हामीले चाहिँ माथिसम्म चापागाउँसम्म हामीले तान्ने प्रयास भइरहेको छ र विद्युत प्राधिकरणसँग यो छलफल भएको छ। केही समयमा अहिले तपाईँको चाहिँ त्यो तलबाट हामीले जुन तान्ने पोल विद्युतको लाइन अहिले सीमाको आइपुगेको अवस्था छ भने हामीले त्यसलाई चाहिँ जोड गरेर हामी चाहिँ त्यसमा अगाडि बढाउँदै विद्युत प्राधिकरणसँग हाम्रो सहकार्य भइरहेको छ। मतलब चाहिँ उहाँहरूसँग हामीले चाहिँ विभिन्न चाहिँ पटक हामीले चाहिँ छलफल गरिरहेका छौँ। छिट्टै यो एउटै लाइन भएको कारणले पनि पहाडी एरियामा विशेष गरी कुनै पनि चाहिँ हावाहुरी आउँदाखेरि तपाईँको पानी पर्दाखेरि पनि पोल ढल्ने अथवा चाहिँ रुखले छेक्ने विभिन्न कारणले चाहिँ बत्तीको अवरोध भइरहेको अवस्था छ। त्यस कारण यसलाई चाहिँ हामी चाहिँ ललितपुर विद्युत प्राधिकरणसँग समन्वय गरेर, चापागाउँसँग समन्वय गरेर त्यसलाई चाहिँ विद्युत लाइन हामीले माथि तान्ने हामी कोसिस गरिरहेको छौँ। केही समय अझै लाग्न सक्छ फाइदा। Sorry for the disturbance. म किटिनी माविबाट सुदीक्षा तिमल छिना। मैले मेयरजीलाई एउटा प्रश्न राख्न चाहे। अघि न पाठ्य पुस्तक वितरण गर्ने क्रममा मेयरजीले यो समस्या पहिलेदेखि नै भइराखेको छ, हामी यसलाई समाधान गर्ने छौँ भन्नुभयो। कार्यकालमा आएकै 4 वर्ष भइसक्यो, अझै पनि गर्ने छौँ नै भन्ने हुनुहुन्छ कि अब यो कार्यकाल चाहिँ समस्या हेर्ने अनि अर्को कार्यकालमा समाधान गर्ने हो कि यो पालि नै समाधान गर्नेतिर पहल गर्नुहुन्छ त? सुदीक्षा तिमल बहिनी, यो हामीले पहल गरेर अहिले गर्न सक्ने अवस्था छैन। किनभने यो नेपाल सरकारले केन्द्रबाट चाहिँ शिक्षा मन्त्रालयबाट आउनुपर्ने यो पाठ्य पुस्तक हो।
हामीले छपाई गर्ने हामीसँग अधिकार भएको भए हामीले त्यही अनुसार हामीले चाहिँ पाठ्य पुस्तक छपाई गरेर वितरण गर्न सकिन्थ्यो। त्यसकारण हामीले केन्द्र सरकारसँग भर पर्नुपर्ने कारणले हामीले चाहेर पनि यो गर्न सक्ने अवस्था छैन। स्थानीय तहलाई यदि चाहिँ यो चाहिँ सम्पूर्ण किताब आफ्नो चाहिँ बुकहरू चाहिँ छपाउने अथवा चाहिँ प्रकाशन गर्ने जिम्मा दिएको खण्डमा यो समस्या यो लामो हुने। तर तपाईँको भोलि अरू नगर प्रमुख आए तापनि अथवा मै अहिले चाहिँ रहँदाखेरि पनि तपाईँको केन्द्र सरकारसँग हामी भर पर्नुपर्ने कारणले चाहिँ यो ढिलो भएको हो। त्यसकारण यसमा चाहिँ नगरपालिकाले चाहेर हामीले तत्काल गर्न सक्ने अवस्था छैन। तर तैपनि हाम्रो कोसिस चाहिँ जारी रहन्छ। मेयर साहब, यो सन्दर्भमा अहिले अब हामी निषेधाज्ञाको बिचमा छौँ। नयाँ शैक्षिक सत्र असारबाट सुरु हुने अवस्था पनि छ। अब नगरपालिकाभित्र भाइ बहिनीहरूकै जिज्ञासा अनुसार पनि यो पाठ्य पुस्तक बिक्री वितरण गर्ने पुस्तक पसलहरूको खोल्ने व्यवस्थापनको कुरा, त्यहाँभित्र सुरक्षा मापदण्डलाई अपनाएर पाठ्य पुस्तक वितरण गर्ने वा विद्यालयमै पनि पाठ्य पुस्तक अब वितरण गर्नुपर्ने अवस्था होला। त्यो सन्दर्भमा यहाँहरूको ठोस योजना केही छ भने यसमा यो अस्तिको जुन निषेधाज्ञा योभन्दा अघिल्लो निषेधाज्ञामा चाहिँ केही चाहिँ बुढाहरूमा खुकुलो गरेको थियो होइन। यसमा चाहिँ यो पाठ्य पुस्तक वितरण अथवा चाहिँ यो स्टेसनरी पसलहरू खोल्ने क्रममा चाहिँ नेपाल सरकारले यो सूचना जारी गरेको थियो। अस्तिसम्म पनि हाम्रो चाहिँ यो गोदावरी नगरको चाहिँ तपाईँको चाहिँ यो स्टेसनरी व्यवसाय सङ्घका अध्यक्षज्यूले पनि मलाई फोन गर्नुभएको थियो। तर यो अवस्थामा पनि तपाईँको चाहिँ अहिले पूर्ण रूपमा चाहिँ यो पुस्तक वितरण अथवा पुस्तक यो स्टेसनरी पसल खोल्ने अवस्था नभएको भन्ने कुरा उहाँले जानकारी गराउनु र मैले चाहिँ सम्बन्धित निकायमा यसलाई चाहिँ अब अरू पसल खोल्ने भइसकेपछि तपाईँको पुस्तक यो चाहिँ पसलहरू पनि खोल्ने बाटो पनि बनाइदिनु पऱ्यो भनेर मैले भनेका थियौँ। र अर्को कुरा चाहिँ अहिले अब हाम्रो शिक्षा शाखा मार्फत अथवा चाहिँ हामी यो पुस्तकलाई ल्याउनको लागि हामी पहल पनि गरिरहेका छौँ। अब केही समय लाग्छ होला अझै पनि, किनभने पूर्ण रूपमा चाहिँ अहिले बजार खोलेको अवस्था छैन, पूर्ण रूपमा सरकारी कार्य खोलेको अवस्था छैन। तर हाम्रो प्रयास चाहिँ विद्यालयमा छिटोभन्दा छिटो चाहिँ विद्यार्थी भाइ बहिनीलाई चाहिँ यो पुस्तक ल्याउने प्रयासमा हामी छौँ। र यो चाहिँ स्टेसनरी पसल खोलाउनको लागि अहिले तपाईँको स्टेसनरी पसल मलाई लाग्छ चाहिँ बिहान मात्रै खोले चाहिँ यो अहिले समस्या समाधान हुने अवस्था छैन। पूर्ण रूपमा खोल्नु पर्यो। किनभने एउटा चाहिँ अब सामाजिक दूरी कायम त गर्नै पर्यो, स्वास्थ्य मापदण्ड त अप्नाउनै पर्यो। तर सरकारले पनि पूर्ण रूपमा चाहिँ यो खोल्न दिने भने चाहिँ सूचना जारी नभएको कारणले पनि अलिकति समस्या आएको छ। मलाई लाग्छ यो अहिलेको पछिल्लो एक हप्ताको जुन चाहिँ फेरि निषेधाज्ञा थपेको छ त्यसमा चाहिँ केही मात्रामा खुकुलो गर्ने र यो शैक्षिक सत्र सञ्चालन गर्नको लागि यो स्टेसनरी पसल अथवा चाहिँ बुकहरूलाई छिटोभन्दा छिटो पठाउने चाहिँ कोसिसहरू भइरहेको होला भन्ने मैले आशा गरेको छु। हस्, धन्यवाद। यहाँ सुहाना बराल नामबाट एकजनाले ह्यान्ड रेज गरिरहनु भएको छ। प्लिज अनम्युट गरेर यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। सुहाना बराल। गोदावरी नगर प्रमुखज्यू लगायत सम्पूर्णमा नमस्कार। म सुहाना बराल श्री बर्जबाराई नमुना माध्यमिक विद्यालयबाट कक्षा 9 मा अध्ययनरत विद्यार्थी। अहिले कोभिड-19 को महामारी विश्वभरि फैलिएको र नेपालमा पनि लगभग सबै जिल्लामा फैलिएको छ, जसले गरेर खाना लाउन पढ्न आदि सबै कुरामा असर परेको छ। आजको मेरो प्रश्न यसैसँग सम्बन्धित छ। मेरो पहिलो प्रश्न छ, कोभिड लगायतका सङ्कटमा नगरपालिकाले विद्यालय शिक्षालाई निरन्तरता दिन कस्तो योजना बनाएको छ? र दोस्रो प्रश्न छ, गाउँमा सबैको घरमा इन्टरनेट नभएकोले धेरै जना पढ्न पाएका छैनन्। उनीहरूको यस्तो अवस्थामा अनलाइन क्लासलाई निरन्तरता दिन पाओस् भन्ने कस्तो योजना बनाइएको छ? धन्यवाद। धन्यवाद सुहाना बराल बहिनीलाई। अत्यन्तै अहिले बहिनीको कुरा अनुसार हाम्रो पढाइ मात्रै होइन, खाना लाउनलाई पनि अहिले समस्या बिस्तारै भइरहेको अवस्था छ होइन। अब पहिलेको कोभिड र अहिलेको कोभिडमा अलिकति फरक चाहिँ के छ भने अहिले चाहिँ काम गर्ने वातावरण चाहिँ बनेको छ, तर पढ्ने वातावरण चाहिँ बनेको अवस्था छैन। त्यसकारण यसमा चाहिँ सहजीकरण गर्नको लागि जस्तै अहिले चाहिँ कोभिड लगायत विद्यालय कसरी सञ्चालन गर्ने भन्ने कुरा छ। मैले अघि पनि भनेको कि अब यो निषेधाज्ञा निषेधाज्ञामा मात्रै हामी बसेर
यो विद्यालय सञ्चालन गर्ने अवस्था छैन। त्यसकारण यसलाई चाहिँ अलिकति हामी अब पार गर्नुपर्ने अवस्था छ। तर त्यसको चाहिँ निकास के छ भन्दाखेरि निषेधाज्ञालाई पनि हामीले पालना गर्ने र विद्यालयमा सकिन्छ हामीले अनलाइन मार्फत प्रविधि मैत्री भएको ठाउँमा हामी त्यो गाह्रो भएन। विशेष गरेर यो चाहिँ संस्थागत विद्यालयहरू सबैले चाहिँ युज गरिरहेको छ। तर चाहिँ सामुदायिक विद्यालयमा यो सम्भावना नभएको ठाउँमा, सम्भावना भएको ठाउँमा हामीले प्रविधि मैत्रीलाई यसपालिको हामी चाहिँ नीति कार्यक्रममा ल्याउँछौँ पनि। र सम्भावना नभएको ठाउँमा चाहिँ हामी चाहिँ भौतिक दूरीलाई कायम गरेर भए पनि अब विद्यालय सञ्चालन गर्नु बाहेक हामीसँग विकल्प छैन। त्यसकारण यसलाई चाहिँ अब एकैचोटि सबै क्लासलाई हामीले चाहिँ ओपन गर्न सक्दैन होला। तर गत चाहिँ हामीले मङ्सिरमा हामीले प्र्याक्टिस पनि गरिसकेका छौँ कि हामी चाहिँ दिनको चाहिँ यो 8, 9, 10 गर्दै अथवा सिफ्ट वाइज गर्दै चाहिँ हामीले विद्यालय सञ्चालन गर्नु जरुरी छ। त्यसको विकल्प हामीसँग छैन। त्यसकारण यसलाई चाहिँ सकिन्छ हामी प्रविधि मैत्रीबाट अनलाइन क्लास गर्न सकिन, अनलाइन क्लासमा हामी जोड दिन्छौँ भने बाँकी कुरामा चाहिँ त्यो अनलाइन चाहिँ क्लास गर्न नसक्ने अवस्थामा चाहिँ भौतिक दूरीलाई कायम गरेर पनि हामी विद्यालय सञ्चालन गर्ने अभियानमा हामी छौँ। हुन्छ, धन्यवाद मेयर साहबलाई। यहाँ एकजना भाइले च्याट बक्समा राखिरहनु भएको छ, ईश्वर श्रेष्ठ भाइ। नमस्कार मेयर सर, म फुलचोकी स्कुल ठैबबाट। मेरो प्रश्न चाहिँ यस प्रकार छ। यस गोदावरी नगरपालिकाले गरिब तथा जेहेन्दार विद्यार्थीको लागि भनेर के कस्तो व्यवस्था गरेको छ, के कस्तो स्कलरसिपको व्यवस्था गरेको छ जानकारी पाउन सकिन्छ कि? यो लकडाउनले गर्दा चाहिँ आर्थिक समस्या परिरहेको छ र कलेजको फी तिर्न पनि टाइम पनि आइसकेको छ। धन्यवाद ईश्वर श्रेष्ठ भाइलाई, फुलचोकी ठैबमा अध्ययनरत भाइलाई। विशेष गरी अहिले तपाईँले जुन चाहिँ गरिब जेन्दार विद्यार्थीहरूको लागि के चाहिँ व्यवस्था छ भन्ने कुरा चाहिँ राख्नुभएको छ। यसमा चाहिँ छात्रवृत्तिको कुरा चाहिँ अब अहिले चाहिँ हामीले नगर शिक्षा मार्फतै हामीले चाहिँ त्यसको व्यवस्थापन गरेका छौँ भने, अर्को कुरा चाहिँ हामीले गरिब जेन्दार विद्यार्थीहरूलाई अहिले अब भाइहरूलाई थाहा पनि होला, हामीले चाहिँ उत्कृष्ट हामीले चाहिँ विद्यालय पुरस्कार अथवा विद्यार्थी पुरस्कारको व्यवस्थापन हामीले गर्दै आइरहेका छौँ भने, अर्को कुरा गरिब जेन्दार जुन दलित विद्यार्थीहरूलाई यो चाहिँ जुन चाहिँ हामीले उच्च शिक्षाको लागि चाहिँ हामीले 1-1 लाखको 2 जनालाई हामीले व्यवस्थापन सुरु गरिसकेका छौँ भने, अन्य गरिब जेन्दार विद्यार्थीहरूलाई यसपालिको हामीले यो बजेट मार्फत केही सम्बोधन हुनेछ र हामीले सकभर हाम्रो नीति हाम्रो स्रोतको चाहिँ हामी कमी भएको हुनाले हामीले विद्यार्थी भाइ बहिनीलाई चाहे अनुसारको हामी सबै कुरा हामी पुर्याउन सकिरहेका अवस्था छैन भने हामीले के गर्न सकिन्छ यसपालि हामी विद्यालयका हाम्रा प्रहरी लगायत नगर शिक्षा समिति, सामाजिक शिक्षा सामाजिक समिति लगायत सबै सरकारवालासँग बसेर विद्यार्थी भाइ बहिनीलाई कतिसम्म चाहिँ केसम्म गर्न सकिन्छ गरिब जेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्थापन गरी यसपालिको चाहिँ तपाईँले असार 10 गतेको हाम्रो चाहिँ बजेट नीति कार्यक्रममा त्यो तपाईँहरूले चाहिँ समावेश भएको पाउनुहुनेछ। हस्, भाइको जिज्ञासा यहाँ केही हदसम्म आयो होला। अरू भाइ बहिनीहरू प्लिज। सर्वप्रथम सबैजनालाई नमस्कार। म जनविकास माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी हुँ। मेरो नाम जिन्सा कार्की हो। म ललितपुर झरोरासीमा बस्छु र मेरो प्रश्न यस प्रकारको रहेको छ। मेरो विचारमा मोडर्न सोसाइटीमा कम्प्युटरको एजुकेसन हुन धेरै जरुरी छ, तर अहिलेसम्म हाम्रो स्कुलमा राम्रो कम्प्युटर ल्याब र लाइब्रेरी छैन अनि विद्यार्थीहरूले कम्प्युटर एजुकेसन पनि राम्रोसित पाएको छैन। अनि अर्को क्वेसन चाहिँ फिजिकली अटेन्ड भएर पढ्दा नसकेको विद्यार्थीहरूलाई चाहिँ के व्यवस्था छ? किनकि कुनै कुनै साथीहरूको घरमा इन्टरनेट हुँदैन र उनीहरूको फोन पनि हुँदैन अनि उनीहरूले चाहिँ कसरी आफ्नो एजुकेसन कन्टिन्यू राख्न सक्छन्? जेनिसा बहिनी जनविकास माविबाट बहिनीलाई धेरै धन्यवाद। कम्प्युटर क्लास पूर्ण रूपमा सञ्चालन भएका छन् र कम्प्युटर टिचरको पनि अभाव भन्ने कुरा छ। यसमा अहिले हामीले धेरै विद्यालयहरूमा हामीले कम्प्युटर मतलब हामीले वितरण गरिसकेका छौँ, जो चाहिँ जिल्लासम्म एकाइबाट पनि हामीले चाहिँ सबै विद्यालयमा यो कम्प्युटर शिक्षा प्रणाली अथवा कम्प्युटर चाहिँ वितरणको व्यवस्था भइसकेको अवस्था छ। त्यहाँ चाहिँ तपाईँको जनविकासमा अब त्यहाँ विद्यालय
शिक्षकको अभाव हो कि अथवा चाहिँ त्यहाँ चाहिँ त्यस कम्प्युटर शिक्षक अभाव हो कि होइन त्यहाँ अब के छ त्यो हामी बुझ्छौँ र छिटोभन्दा छिटो हामी सबै ठाउँमा अहिले धेरै विद्यालयमा कम्प्युटर क्लास अनिवार्य भइसकेको अवस्था छ भने जनविकासमा पनि मलाई लाग्छ त्यो चाहिँ कम्प्युटर शिक्षक नभएको कारणले चाहिँ त्यो क्लास नभएको हुनसक्छ तर कम्प्युटर क्लास चाहिँ त्यहाँ छन् र अर्को कुरा चाहिँ इन्टरनेट नभएकोलाई अहिले हामीले योभन्दा अगाडि एकचोटि हाम्रो छलफल पनि भएको थियो यो रेडियो क्लास सञ्चालन गर्ने कि अथवा चाहिँ कुनै टेलिभिजन च्यानलबाट चाहिँ एउटा गोदावरी नगर यो चाहिँ कक्षा सञ्चालन गर्ने भन्ने कुरा चाहिँ भएको थियो तर अब बिचमा फेरि चाहिँ यो विद्यालय सञ्चालन भएको चाहिँ हामीले त्यसलाई रोक्यौँ र अस्ति हालसालै मात्रै हाम्रो नगर शिक्षा समितिको बैठकमा पनि हामीले छलफल भएको छ कि यो चाहिँ सामाजिक समिति मार्फत बैठक हुँदा हामीले छलफल भएको थियो अब एउटा चाहिँ यो प्रविधि मैत्री शिक्षा शिक्षण सिकाइ अब यो टेलिभिजन मार्फत गर्ने कि रेडियो मार्फत गर्ने भन्ने कुरा चाहिँ हाम्रो छलफलको विषय भएको छ केही समयमा हामी यसमा चाहिँ आपसी निर्णय गरेर चाहिँ अगाडि बढ्छौँ। सर अर्को पनि क्वेसन छ मलाई लाग्छ कि पढेर मात्रै हुँदैन प्र्याक्टिकल नै गर्नुपर्छ र त्यसको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट सब्जेक्ट भनेको चाहिँ साइन्स किनकि त्यो धेरै गाह्रो पनि हुन्छ र त्यसलाई पढेर मात्रै होइन गरेर पनि कन्ठ गर्न सकिन्छ जस्तै हाम्रो बुकमै धेरै प्र्याक्टिकल गर्ने चिजहरू छ तर हामीसँग साइन्स ल्याबको अभाव भएको भएर हामीले अहिलेसम्म हुन्छ नि त्यो पढेर भए पनि केही राम्रोसित जान्न पाएको छैन कि जस्तै थोरै अक्सिजन भए पनि बनाउन मिल्छ भने तर अहिलेसम्म हामीले त्यो ट्राई गर्न मिलेको छैन साइन्स ल्याबको अभावको कारणले गर्दाखेरि हामीले धेरै प्र्याक्टिकल चिजहरू गर्न पाएको छैन आई थिङ्क कि पढेर भन्दा नि धेरै प्र्याक्टिकल गरेर विद्यार्थीहरूले जान्न सक्छन्। एकदम बहिनीलाई धेरै धन्यवाद फेरि पनि वास्तवमा एकदम यो जायज कुरा हो अहिले चाहिँ प्र्याक्टिकल पढाइ मतलब घकुन्दै विद्या भन्दा पनि अब यो प्र्याक्टिकललाई हामीले विशेष जोड दिनुपर्छ र विशेष गरी साइन्समा यो ल्याबको कुरा हामीले मलाई लाग्दछ यो विषयमा केही पछि हाम्रो चाहिँ उसले हाम्रो शिक्षा शाखा प्रमुखले पनि केही जानकारी गराउनु हुनेछ तपाईँहरूलाई हामीले सबै विद्यालयमा चाहिँ साइन्स ल्याबको लागि बजेट हामीले पठाइसकेका अवस्था छौँ भने मलाई लाग्छ त्यहाँ अब त्यहाँ तपाईँको जनविकासमा माविमा पनि साइन्स ल्याबको लागि सम्पूर्ण हाम्रो बजेटदेखि लिएर त्यहाँको चाहिँ अब भौतिक पूर्वाधारको काम भएको छ भन्ने मलाई लाग्दछ केही कथम कता चाहिँ त्यहाँ चाहिँ छैन भने हामी तत्कालै हाम्रो नगर शिक्षा मार्फत अथवा चाहिँ सम्बन्धित निकायबाट त्यहाँको अवलोकन अथवा त्यहाँ अनुगमन गरेर के व्यवस्थापन गर्न सकिन्छ हामी त्यसमा चाहिँ यो प्र्याक्टिकलको लागि ल्याबको लागि साइन्स ल्याबको लागि हामी व्यवस्थापन गर्छौँ। मैले यहाँनिर मेरो साहबलाई अलिकति रोक्नु खोजेँ यहाँ हामीसँग जनविकास माविको सीता देवी कुँवर र विवेश अध्यक्ष भास्कर थापा सर जो सामाजिक विकास समिति संयोजक पनि हुनुहुन्छ यहाँहरू बहिनीको जिज्ञासाको बारेमा केही बोल्न चाहनुहुन्छ भने प्लिज। मिसले राख्दै हुनुहुन्छ कि राख्नु त सर? नमस्कार एकदमै छोटकरीमा राखिदिनु मेयर साहेब तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। म जनविकासको हुँ र हाम्रो चाहिँ नि साइन्स ल्याबको लागि साइन्स ल्याब नभएको पनि हो र साइन्स ल्याबको लागि हामीले यसपालि माग गर्नको लागि चाहिँ हामीले पठाएका छौँ सायद पर्छ होला र साइन्स ल्याब अब चाँडै नै बन्छ होला भन्ने म आशावादी छु। अनि अर्को कम्प्युटरसँग सम्बन्धित कुरामा चाहिँ हामीले कम्प्युटर शिक्षा पहिले त हामीसँग कम्प्युटर थिएन हामीले सुरु गरेका थिएनौँ यसपालि चाहिँ हाम्रो दुईजना टिचरहरूलाई नै दुई पिरियड गरेर 8 र 6, 7, 8मा चाहिँ हाम्रो यज्ञ सर हुनुहुन्छ र विनोद मल्ल सर हुनुहुन्छ उहाँहरूले कम्प्युटर क्लास त सुरु गर्नु भएको थियो भर्खरै हामीले कम्प्युटर किनेका थियौँ र हाम्रो कम्प्युटर चोरी पनि भयो चोरी भएर अहिले 2 महिना भयो चोरी भएको कम्प्युटर ल्याएको 15 दिनभित्रमा कम्प्युटर चोरी भएको र त्यो कम्प्युटर खोजी गर्न हामीले प्रहरी दाइहरूलाई हामीले चाहिँ एकदम अनुरोध गर्ने दिनदिनै फोन गरेका थियौँ र हाम्रो कम्प्युटरहरू फेला परेको छ र त्यो अहिले चापागाउँ थानामा छ हामीले हेरेर आएका छौँ 13वटा कम्प्युटर किनेका थियौँ हामीले 13वटा भाइ बहिनीहरूको लागि 13वटा कम्प्युटर किन्दा त्यो चाहिँ हरायो र अहिले 11वटा कम्प्युटर फेला परिएको हामीले चापागाउँ थानामा हेरेर आएका छौँ
र अहिले थानामै छ, त्यो आएको छैन। त्यो आएपछि अब त्यसलाई चाहिँ नि व्यवस्थापन गर्न हामीलाई अलिकति गाह्रो छ। हाम्रो भवनहरू बन्दैछन् र भवनहरूमा अलिकति त्यो हामीले ढोकाहरू ताल्छ सबै राम्रोसँग लगाउँदै पनि झ्यालबाट हाम्रो कम्प्युटरहरू चोरी भयो। बरु यसलाई संरक्षण गर्नको लागि चाहिँ केही यस्तो पालेदाईहरूको लागि अथवा राति बस्ने केही व्यवस्थापन भएदेखि राम्रो हुन्थ्यो। अब ल्याएर म कहाँ राख्ने भन्ने मलाई समस्या परिरहेछ। मेरो घरमा ल्याएर राखौँ, बच्चाहरूलाई पढ्नलाई पाउँदैनन्। म स्कुलमा राखौँ, फेरि चोरी होला भन्ने मलाई अर्को समस्या, अर्को डर पनि छ। अहिले चापागाउँ थानामै छ। म अब 2-4 दिनपछि उहाँहरूले खबर गरेपछि म ल्याउन चाहिँ त्यो कम्प्युटर अलिकति त्यसलाई सुरक्षाको लागि चाहिँ मलाई डर छ। यहाँहरूले कतै मिल्छ भने अलिकति केही बजेट छुटाएर होइन यो सरकारी स्कुलमा सुरक्षाको लागि के गर्न सकिन्छ, यहाँहरूको पहल भएदेखि मलाई धेरै खुसी लाग्थ्यो र त्यसको सुरक्षा गर्न मलाई अलिकति गाह्रो परिरहेछ। मेरो यति नै हो। धन्यवाद। हस्, धन्यवाद म्यामले। भाइ बहिनीहरूको प्रयोगशाला र कम्प्युटर ल्याबको जिज्ञासा यहाँहरू कार्यान्वयनकै क्रममा हुनुहुन्छ। छिटै नै भाइ बहिनीहरूले त्यो अपेक्षा अनुसारको शिक्षा हासिल गर्ने अवसर प्राप्त गर्न सफल हुनुहोस्। शुभेच्छा हुन्छ। यहाँ च्याट बक्समा लक्ष्मी बजगाई बहिनीले मेरो प्रश्न भनिरहनु भएको छ। लक्ष्मी बहिनीले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। जेनिसा कार्की बहिनीको पनि हात उठिरहेछ। प्लिज यहाँले केही समय होल्ड गरिदिनु होला। हुन्छ, लक्ष्मी बहिनी यहाँले अघिदेखि बोल्न खोजिरहनु भएको थियो। नमस्कार सबैजनालाई। मेरो नाम लक्ष्मी बजगाई र म श्री छम्पीदेवी माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 10 मा पढ्ने छात्रा हुँ। मेरो चाहिँ आज यस प्रकारको क्वेसनहरू रहेको छ मेयरज्यूप्रति। हामी होटलतिर, चिया पसलतिर चिया खान, खाजा खान जान्छौँ, तर त्यहाँ सानो सानो बालबालिकाहरू जुन पढ्ने उमेरका हुन्छन् उनीहरू चाहिँ काम गरिरहेका हुन्छन्। देशमा बाल श्रम विरुद्धको नियम बनाइएको छ भनेको छ, तर घोषणा गरिएको छ, तर कार्यान्वयन गरेको चाहिँ देखिरहेको छैन। हामी जान्छौँ, खाजा खान्छौँ, आउँछौँ, तर उनीहरूलाई लिएर व्यवस्थित ठाउँमा राखेर हामीले सेवा सुविधा दिएर पढाइएको देखिएको छैन। के अब तपाईले मेयरज्यू तपाईले अब यसमा सुधार गर्नुहुन्छ? र अर्को क्वेसन चाहिँ रहेको छ त्यस्तै कि हामी सबैजनाको यो जुन क्षमता हुन्छ त्यो इक्वल हुँदैन र हाम्रो मनस्थिति कसैको तेज हुन्छ र कसैको लो, कसैको चाहिँ एकदम लो हुन्छ र उनीहरूले कसैले चाहिँ एकदम छिट्टै पढ्नलाई दिन सक्छन् र कसैले चाहिँ सक्दैनन् र उनीहरूलाई चाहिँ छुट्टै क्लासमा राखेर पढाउनु पर्यो, किनकि त्यो दुवैलाई मिसाएर पढाउँदाखेरि अब तेज दिमाग भएकोले ठ्याक्क लिएर पढिहाल्दाखेरि त्यो अलि लो हुन्छ, जो उनीहरूलाई चाहिँ अलि आतेश लागेर झन् पढ्न नसक्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। र त्यस्तै अर्को चाहिँ हाम्रो को कारणले अहिले यो देखिरहेकै हो सबैको स्वास्थ्यमा कति असर गरिरहेको छ। विद्यालयमा विद्यार्थीहरू लन्च टाइमको बेल लाग्ने बित्तिकै सबैजना खाजा खान भनेर आफ्नो गोजीबाट पैसा निकाल्दै जङ्क फुड किन्नतिर लम्कनुहुन्छ, तर र उहाँहरूले आफ्नै शरीरमा त्यो अस्वस्थ रोग निम्त्याइरहनु भएको छ। र यसलाई रोक्नको लागि चाहिँ हरेक विद्यालयमा क्यान्टिन निर्माण गर्नु पर्यो र क्यान्टिन निर्माण गरेर मात्र भएन, त्यसमा चाहिँ स्वस्थ खानाहरू को व्यवस्था गर्नु पर्यो, त्यहाँ जङ्क फुड बेच्न नपाउने नीति बनाउनु पर्यो। र अर्को चाहिँ हामीले यो छ कि एसईमा राम्रो नम्बर ल्याउनुपर्छ, मेहनत गरेर पढ भनेर सबैजनाले भन्नुहुन्छ र त्यो हामीमा पनि त्यो प्रेरणा छ र हामीले पढ्छौँ पनि, पढेर राम्रो नम्बर ल्यायो, तर राम्रो नम्बर ल्याएपछि केही पनि त्यसको हामीले खासै फल पाएको देखिरहेको छैन। र हामीलाई चाहिँ यसरी मेहनत गरेर धेरै नम्बर ल्याएपछि चाहिँ अगाडि पढ्नको लागि केही सेवा सुविधाको पहुँच पुर्याइदिनु भयो भने चाहिँ पढ्नमा अझ प्रेरणा पुग्थ्यो र पढ्न सजिलो सहज भई राम्रोसँग पढिन्छ, सबैले राम्रो नम्बर ल्याइन्छ जस्तो लाग्छ। यसको व्यवस्था गरिदिनु होला भनेर म चाहिँ अनुरोध गर्छु। धन्यवाद। धन्यवाद लक्ष्मी बजगाई बहिनी, छम्पी माविका हुनुहुन्छ, बहिनीलाई धन्यवाद। पहिलो कुरा चाहिँ यो बाल श्रम जुन चाहिँ होटलहरूमा मतलब चाहिँ त्यहाँ बालबालिकाहरू त्यहाँ काम गर्ने, त्यहाँ चाहिँ अब विद्यार्थी भाइ बहिनीहरू त्यहाँ पसलमा जाँदाखेरि सानो भाइ बहिनी जुन चाहिँ तपाईँले देख्नुभएको छ भने तपाईँ आफैले पनि अहिले चाहिँ यो बाल श्रम विरुद्ध उजुरी दिन सक्नुहुन्छ, अब हामीलाई पनि त्यो खबर गर्न सक्नुहुन्छ। त्यस कारण यसको लागि तपाईँले यसको चाहिँ हटलाइन चाहिँ म के थाहा भने हो है, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कृष्ण मुरारी उहाँसँग सम्पर्क गर्नु होला।
अर्को कुरा चाहिँ कसैले पनि यस्तो चाहिँ बालबालिकालाई श्रममा लगाउन मिल्दैन। यो चाहिँ पूर्ण रूपमा चाहिँ यो बाल श्रम विरुद्धको अपराध हो। त्यस कारण यसलाई चाहिँ हामी सबैले सचेतना पनि अपनाउनु पर्छ र कहीँ त्यस्ता चाहिँ छन् भने हामीले चाहिँ खबर गर्दाखेरि सम्बन्धित निकायमा खबर गर्दाखेरि त्यो चाहिँ हामी तत्कालै त्यसको कारवाही पनि हुन्छ। अर्को कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जुन अलग अलग कक्षा कोठाको व्यवस्थापन गर्नुपर्ने जो चाहिँ एकदम चाहिँ ट्यालेन्ट विद्यार्थी र नर्मल विद्यार्थीलाई एकै ठाउँमा राख्नु हुँदैन भन्ने जुन चाहिँ मानसिकता छ त्यो मानसिकतालाई हामी त्याग्नुपर्छ बहिनी। त्यसमा किनभने हामीले जो ट्यालेन्ट विद्यार्थी छ उहाँहरूसँग सिक्नु पनि पर्छ र त्यसको लागि तपाईँले चाहिँ सिक्न खोज्दै पनि त्योसँग मिट गर्न सकेन भने हामी चाहिँ अतिरिक्त कक्षाको व्यवस्थापन त्यसमा गर्न सक्छौँ। जस्तै सबै विद्यार्थीहरू सबैमा ट्यालेन्ट हुन सक्दैन। त्यसमा जस्तै अघि पनि बहिनीहरूको भाइहरूको क्वेसन आइसकेको छ यो गणित विज्ञान र चाहिँ अङ्ग्रेजीमा चाहिँ अतिरिक्त कक्षाको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यो वास्तवमा सामुदायिक विद्यालयमा यो अपरिहार्य छ। त्यसको लागि हामीले चाहिँ एकदम ट्यालेन्ट भएको विद्यार्थीसँग हामी सहकार्य गरेर उहाँसँग सिक्ने पनि र त्योसँग चाहिँ उहाँसँग सिक्दा पनि त्यो सकेन भने हामी अतिरिक्त कक्षाको व्यवस्थापन गरेर जो चाहिँ एकदम चाहिँ अलिकति कमजोर विद्यार्थीलाई चाहिँ पठन पाठनमा सहयोग गर्न सजिलो हुन्छ। र अर्को कुरा जङ्क फुड चाहिँ हामीले पूर्ण रूपमा निषेध गर्नुपर्दछ र भाइ बहिनीहरूले पनि जङ्क फुडलाई आफैले पनि त्यसलाई निरुत्साहित गरेर त्यसलाई चाहिँ रोक्न चाहिँ आफै लाग्नुपर्छ। किनभने विशेष गरेर तपाईँको जङ्क फुड खाने भाइ बहिनीहरू नै हुन्छ जो चाहिँ साना भाइ बहिनीहरू चाउचाउ खाने जुन चाहिँ त्यहाँको चाहिँ अब विभिन्न चिप्सहरू खानेदेखि लिएर विभिन्न त्यस्ता जङ्क फुडहरू चाहिँ खाँदाखेरि स्वास्थ्यमा असर पर्ने कुरा तपाईँ हामीले थाहा हुँदाखेरि पनि हामी खाइरहेको छौँ। त्यस कारण यसको लागि अब विद्यालयभित्र छुट्टै क्यान्टिनको व्यवस्थापन हुनुपर्ने अथवा त्यो हाइजिनिक त्यो खानाको व्यवस्था हुनुपर्ने कुरा साधारण रूपमा त्यो हुनुपर्ने पर्छ र त्यसमा चाहिँ विद्यालय व्यवस्थापन समिति विद्यालयलाई हामी आवश्यक निर्देशन गर्छौँ। र एसईमा चाहिँ जुन चाहिँ पुरस्कारको व्यवस्था भन्ने कुरा चाहिँ हामीले चाहिँ पुरस्कारको लागि हामीले प्रत्येक वर्ष हामीले गरिरहेका छौँ। विद्यालय पुरस्कार र विद्यार्थी पुरस्कारलाई हामी चाहिँ प्रत्येक वर्षमा हामीले गरिरहेका छौँ। भने अन्य सुविधाको लागि पनि हामीले विशेष गरेर सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू सामुदायिक विद्यालयमा नै आकर्षित हुनुपर्छ, सामुदायिक कलेजमा नै आकर्षित हुनुपर्छ। किनभने अहिले हाम्रो नगरपालिकाभित्र 4वटा यस्ता कलेजहरू छन् जो चाहिँ जनभावना कलेज, बज्रबारी कलेज, फुलचोकी कलेज र किटनी कलेजलाई हामीले चाहिँ नगरपालिकाको तर्फबाट अनुदान दिएर अहिले चाहिँ तपाईँको 4वटै कलेजमा एकदम विद्यार्थीहरूको चाप छ। त्यहाँ त्यो राम्रो भएको कारणले हो। त्यस कारण त्यहाँ सहुलियत पनि छन्। त्यहाँ आवश्यक परेको खण्डमा हामी छात्रवृत्तिको व्यवस्थापन गरेर अझ विद्यार्थीलाई हौसला बढाउने काम हामी त्यहाँ गर्छौँ। हस्, धन्यवाद लक्ष्मी बहिनी। बहिनीको कन्सर्न खास गरी बाल श्रम विरुद्धको कुरा थियो। अब गोदावरी नगरपालिकाभित्र थुप्रै इँटा भट्टा कल कारखानाहरू पनि भएको अवस्था छ। यहाँले अघि नै पनि राखिसक्नुभयो। यो अभियानमा कृष्ण मुरारी सर सहजकर्ताको रूपमा लामो समयसम्म काम गरिरहनु भएको छ। सर केही राख्न चाहनुहुन्छ यहाँले? सर नमस्ते है सबैजनालाई। म छोटोमा राख्छु। खास मेयर साहबले अघि भनिसक्नुभयो हामी चाहिँ बालमैत्री नगरपालिका बनाउने अभियानमा त छौँ, तर केही यो कोभिड सोभिड के आएर हाम्रो भाग्य पनि नभए हो कि कति काम पनि गर्न पाइएन होइन। र एउटा कुरा चाहिँ मेकानिजम पनि हाम्रो स्थानीय सरकारलाई पनि मात्रै धेरै यो कुरामा चाहिँ अलिक भार परे हो कि अलिकति यो पहिलो नगरपालिका भएको कारणले गर्दाखेरि क्षमतामा पनि अलिकति कार्यदक्षतामा त्यो संयन्त्र मेकानिजम मिलाउने प्रशासनिक कुरामा पनि सफल भएन कि जस्तो लाग्छ। आज म चाहिँ सहजकर्ता हुँ, भोलिन्टियरली गरिरहेको छु होइन। अब 24 घन्टा त्यहाँ ध्यान दिन पाइँदैन, तर एउटा हाम्रो बाल अधिकार समिति पनि छ, त्यहाँ कमिटीमा हाम्रो वडा स्तरमा पनि बनाएको छौँ। अब वडाबाट पनि वडा अध्यक्षहरूले त्यसमा ध्यान दिनु पर्यो, किनभने मेन जनप्रतिनिधिहरू भनेको अहिलेको स्थानीय सरकार वडादेखि पुग्छ, वडा सदस्यहरूले पनि ध्यान दिनु पर्यो। हामीले चाहिँ हामीलाई जसले उजुरी गर्छ, जसले फोन गर्छ अथवा हामीले थाहा पायौँ भने पनि प्रहरीमा जानुपर्ने हो कि बाल श्रमलाई त्यसलाई रेस्क्यु गराउनु पर्ने हो कि कोही अनाथ बालबालिका भेट्यो भने उसलाई पनि कहीँ लिएर राख्नुपर्ने हो कि अथवा उसको घरमा आमा बुवाहरूकै टचरको कारणले उसले पढ्न पाएको छैन कि
आएको केस थाहा पाएको केस चाहिँ हामीले ह्यान्डल गरेका छौँ अहिलेसम्म। र अहिले बाल श्रम निषेध गर्नको लागि अहिले कार्यविधि पनि ड्राफ्ट भइरहेछ। लगभग 3टा कार्यविधि बालबालिकाको त्यो पनि हामीले ड्राफ्ट गरेर त्यो चाहिँ नगरसभाबाट पास पनि भइसकेको स्थिति छ। बाल क्लबहरू छ। यसमा चाहिँ हामी सबैको कर्तव्य के हो भने हामी सम्पूर्णले आफ्नो ओडामा गएर बाल अधिकार समिति के हो, बाल क्लब के हो भनेर घचघच्याउन जरुरी छ। यदि घचघच्याएन भने चाहिँ यो सफल हुँदैन। यो हाम्रो पनि अभियान हो। नगरपालिका एउटा नगरपालिकाले मात्रै सक्दैन। नगरपालिकाले सक्ने कुरा धेरै हुन्छ तर नघचघच्याइकन चाहिँ नसक्नु रहेछ। किनभने धेरै विषय हुन्छन् नगरपालिकामा, त्यो विषयमा बालबालिका भन्ने कुरा गाउँ हो यति गरे पुग्छ भन्ने खालको कुरा भएको कारणले अलिकति एक्टिभिस्टहरू पनि जन्माउनु जरुरी छ। अब अहिलेको बजेटले बाल कल्याण अधिकारी नियुक्त गरिने भनेर भनेको छ। यदि हाम्रो त्यो बालबालिका ऐनमा भने जस्तो बाल कल्याण अधिकारी मनोनित गर्न सक्यो भने चाहिँ फुल टाइम चाहिँ त्यहाँ बाल कल्याण अधिकारी बसिरहेको हुन्छ। एउटै बालबालिकाको लागि मात्रै ध्यान दिने भएको कारणले गर्दाखेरि हुनसक्छ कि भन्ने। अब होइन, अब केन्द्रले चाहिँ बाल कल्याण अधिकारी गरेन भने पनि ऐन त छ। मेयर साहबलाई पनि मैले आग्रह यो सार्वजनिक फोरममा के गरेँ भने बाल कल्याण अधिकारी हामीले धेरै गर्नै पर्दैन। एउटा अधिकृत स्तरको हुन्छ। त्यो चाहिँ एउटा धेरै जस्तो मैले देखिरहन्छु 7 जस्तामा चाहिँ विभिन्न कर्मचारीहरू भर्ना गरिरहेको हुन्छ। एउटा बाल कल्याण अधिकारी केन्द्रले गरेपछि बरु करारमा गरोस् अथवा त्यही मान्छे पनि लडेर हुन सक्ला। त्यसको छुट्टै एउटा मापदण्ड बन्दैछ जुन ड्राफ्ट भइरहेछ। अहिले पास हुन सकेको छैन। 2 वर्ष भइसक्यो पास हुन सकेको छैन। बाल कल्याण अधिकारी को रहने कस्तो रहने भन्ने खालको राजनीतिक नियुक्ति के भने त्यसमा अर्को कुरा छ। भनेपछि अहिले चाहिँ हाम्रो स्थानीय सरकारले नै एउटा बाल कल्याण अधिकारी तोकेर बालमैत्री नगर बनाउनको लागि यस्तो व्यक्ति चाहिन्छ है भनेर एउटा गर्न सक्यो भने फुल बाल कल्याण अधिकारीको धेरै अधिकार हाम्रो ऐनले बताएको छ। धेरै काम हुन सक्छ जस्तो लाग्छ। अब मुख्य कुरा भन्दाखेरि बालबालिकाहरू भाइ बहिनीहरू आफ्नो विद्यालय स्तरको बाल क्लब मुख्य कुरा त हाम्रो त्यो हो। हाम्रो संस्था भनेको त्यहाँबाट अगाडि बढ्नुस्। आफ्नो स्थानीय सरकार वडा सदस्यहरूलाई झकझक्याउनुस्। उहाँहरूले हामीलाई झकझक्याउनुहुन्छ अनि हामीलाई पनि त्यो तातो लाग्छ। होइन भने हामी पनि सुत्छौँ भन्न चाहन्छु म चाहिँ। यहाँ च्याट बक्समा 2-3वटा जिज्ञासाहरू आछ। खास गरी न त अघि मेयर साहबले यो विषय मैले सुरुमै आगामी शैक्षिक सत्रको योजनाको विषय राखेको थिएँ। खास गरी यो उदय खर्क माविबाट श्री विशा चालिसे र पद प्रदर्शक माविबाट करुणा पहरी 2 जना बहिनीहरूले अनलाइनबाट कक्षाहरू सञ्चालन हुन्छ तर सबैको घरमा इन्टरनेटको पहुँच छैन, डिभाइसका प्रब्लमहरू छन्। एउटै घरमा 2-3 जना भाइ बहिनीहरू पढ्नुहुन्छ अनि डिभाइस हुँदा पनि एउटा मात्रै हुन्छ। त्यसले गर्दाखेरि अबको समयमा चाहिँ अलिकति डिजिटल डिभाइडको समस्या झन्झन विकराल हुँदै जाने हो कि हुने र नहुनेको बिचको भिन्नता झन् बढ्दै जाने हो कि भन्ने डर उहाँहरूमा छ। त्यसैले मेयर साहबले सबैको पहुँचमा हुने खालको वैकल्पिक सिकाइको व्यवस्थाको निम्ति चाहिँ यहाँको योजना के छ भन्ने विषयमा धेरै साथीहरूले जिज्ञासा राखिराख्नु भएको छ। हुन त मेयर साहबले अघि पनि यो विषय थोर बहुत जवाफ दिइसक्नु भएको छ। मेयर साहब केही भन्न चाहनुहुन्छ? यसमा जस्तै पहुँचको कुरा छ नि, हामीले त्यही त त्यसमा छलफल चाहिँ गरिरहेका छौँ। जस्तै तपाईँको रेडियो कक्षालाई चाहिँ हामीले सञ्चालन गर्ने कि अथवा कुनै चाहिँ अब रेडियो कक्षावल चाहिँ हामी सबै विद्यालयमा रेडियो नै उपलब्ध गराइसकेपछि विद्यार्थीको हातमा रेडियो हुन्छ, त्यो मार्फत पनि हामीले गर्न सकिन्छ। अर्को कुरा अब टेलिभिजनको चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ भने टेलिभिजन अब सबै ठाउँमा हुनु सक्यो हुँदैन त्यो पनि थाहा भएन। जस्तै अब अहिले निजी चाहिँ टेलिभिजन जुन च्यानलहरू छन् त्यो चाहिँ इन्टरनेट नहुँदाखेरि अथवा चाहिँ त्यो चाहिँ केबल नभएको ठाउँमा त्यो च्यानल आउँदैन। अब नेपाल टेलिभिजन अथवा कान्तिपुर टेलिभिजन यिनीहरूसँगको चाहिँ अब यो एग्रिमेन्ट अलिकति चाहिँ नगरपालिका धान्न सक्ने अवस्था अलिकति गाह्रो हुन्छ कि भन्नेमा छौँ। तर विशेष सबैको घर घरमा हुने त कि नेपाल टेलिभिजन हो कि चाहिँ रेडियो नेपाल हो अथवा रेडियो चाहिँ कार्यक्रम हो। यो विषयमा हामी त्यो रेडियोलाई फोकस गर्ने कि भन्ने कुरा चाहिँ हाम्रो छलफल भइरहेको छ। जसले गर्दा सबैको हातमा रेडियो सहितको कक्षा मतलब चाहिँ क्लास सञ्चालन गर्ने चाहिँ अभियानमा हामी चाहिँ करिब त्यसमा चाहिँ छलफलमा हामी जुटेका छौँ। सायद हामी चाहिँ यो आर्थिक वर्षको यो चाहिँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि हामी यसमा केही चाहिँ निर्णय चाहिँ अहिले छैन। हस्, धन्यवाद मेयर साहब। धेरै भाइ बहिनीहरूको जिज्ञासा यहाँले मेटाइसक्नु भएको छ। यहाँ सुदीक्षा तिमल सिन्हा बहिनीको अनम्युट हुन सकेन भन्ने कुरा भास्कर सरले के भन्दै हुनुहुन्छ?
आदरणीय सहभागी तथा सम्पूर्ण शिक्षक वर्ग तथा साथीभाइ बहिनीहरूमा मेरो नमस्कार। मेरो नाम निरुता पण्डित हो। म फुलचौकी माध्यमिक विद्यालय थैबल ललितपुरमा अध्ययनरत विद्यार्थी हुँ। मेरो प्रश्न मेयरज्यूसँग यो हो कि बजेट आइरहेछ र हजुर त्यो बजेटले के कार्य गर्नुहुन्छ भन्न सक्नुहुन्छ र बालबालिका भनेको देशको भविष्य हो र बालबालिकाहरूको लागि त्यो बजेटले हजुर के कार्यहरू गर्नुहुन्छ। र मेरो दोस्रो प्रश्न यो हो कि अनलाइन क्लासमा त्यति विद्यार्थीहरू विक विद्यार्थीहरू बुझ्न सकिँदैन र तिनीहरूको लागि हजुर के बन्दोबस्त गर्न सक्नुहुन्छ। मेरो प्रश्न यही हो। धन्यवाद। धन्यवाद बहिनी निरु पण्डितलाई, जगी महाविबाट हुनुहुन्छ तपाईँ। मैले यो अनलाइन क्लासको बारेमा त भर्खरै मात्रै भने होइन, यो हामी यो रेडियो शिक्षा र टेलिभिजन शिक्षा मार्फत गर्ने भन्ने कुरा त्यो चाहिँ एउटामा हामी निर्णय पुग्छौँ। अर्को कुरा चाहिँ बालबालिकालाई विशेष गरेर अब यो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ इसिटी क्लासहरूलाई चाहिँ खाजा कार्यक्रमदेखि लिएर विभिन्न हामीले यो चाहिँ बजेटहरू व्यवस्थापन केन्द्र सरकारदेखि पनि भइरहेको छ र नगरपालिकाको तर्फबाट पनि हामी गर्छौँ, गर्दै पनि आइरहेका छौँ। र बजेटको विषयमा चाहिँ आर्थिक अभावको कारणले चाहिँ कोही पनि बालबालिका विद्यालय पढाइबाट चाहिँ वञ्चित हुनु पर्दैन। त्यसको लागि हामी ढुक्क साथ बालबालिकाहरूलाई त्यो बजेटको विषयमा चिन्ता लिनु पर्दैन, पढ्न चाहिँ पाउनुहुन्छ। हुन्छ। सुदीक्षा बहिनी अघिदेखि हात उठाइरहनु भएको थियो। सुदीक्षा बहिनी अनम्युट गरेर बोल्न सक्नुहुन्छ यहाँले। वीरदेव सर एकचोटि हेरिदिनु त। सुदीक्षा तिमल सिन्हा बहिनीको अघिदेखि ह्यान्ड रेज भइरहेको थियो, म्यासेजमा पनि दिइसकेको छु सर। हुन्छ, अनम्युट गरेर बोल्न सक्नुहुन्छ बहिनी। अहिले छुट्टिनु भयो जस्तो छ। सुदीक्षा हुनु न जस्तो लाग्यो। उहाँको डिस्कनेक्ट भयो भन्दै हुनुहुन्छ। दक्षिणा सिलवाल बहिनी यहाँको ह्यान्ड रेज छ। नमस्कार। यस कार्यक्रममा उपस्थित मेयर साहब लगायत सबैजनालाई म सेन्ट जेभियर्स स्कुल गोदावरी कक्षा 7 को छात्र एरिन भण्डारीको तर्फबाट नमस्कार, गुड इभिनिङ। हामी मिलेनियम प्रेस हात्तीवनबाट बिहान समयमै गाडी चढ्छौँ, तर बाटोको दयनीय अवस्थाका कारण कतिपय अवस्थामा विद्यालय पुग्दा पहिलो पिरियड सकिसकेको हुन्छ। हामीलाई समयमै विद्यालय पुग्न नपाउँदा ज्यादै दुःख लाग्छ। यस समस्याको समाधान कहिलेसम्म होला मेयरज्यू? धन्यवाद एरिक भण्डारी भाइ, सेन्ट जेभियर्सका हुनुहुन्छ। भाइलाई धेरै धेरै धन्यवाद। एकदमै चाहिँ यो ज्वलन्त समस्या हो यो बाटोको। अहिले भाइले हुन त अहिले अनलाइन क्लास भएको कारणले भाइ अहिले चाहिँ सेन्ट जेभियर्स स्कुलसम्म पुगिरहनु भएको छैन। हात्तीवन आफ्नै निवासमै बसेर अनलाइन क्लास लिँदै हुनुहुन्छ होला। तर अहिले तौखेलबाट चाहिँ तपाईँ गोदावरीसम्म बाटो हामी सबैको प्रयासमा मान्य लगायत वडा अध्यक्ष लगायत हामी सबैको प्रयासमा तौखेलदेखि माथिको बाटो पूर्ण रूपमा क्लियर भएको छ। पिच पनि भइसकेको अवस्था छ तपाईँको सेन्ट जेभियर्स स्कुलसम्मै। र त्योभन्दा तल अहिले चाहिँ बाडेगाउँ थैबोमा जुन चाहिँ यो हिमपाइप हाल्ने काम र ग्राभल गर्ने काम सुरु भइसकेको अवस्था छ भने हरसिद्धीमा पनि तपाईँको चाहिँ त्यहाँ हिमपाइप हाल्ने काम सम्पन्न हुँदैछन्, अझै केही बाँकी छन्। केही समय अझ पनि लाग्छ, किनभने अब एक त तपाईँको चाहिँ अहिले निषेधाज्ञा लकडाउनको कारणले पनि काम हुन सकेन। दोस्रो समयमा त्यहाँ बजेट पनि आयो, बजेटको विषयमा भाइले त थाहा हुँदैन होला। अर्को कुरा चाहिँ त्यहाँ घरको क्षतिपूर्तिको कारण अथवा जग्गाको क्षतिपूर्तिको कारणले पनि त्यो बाटो धेरै समय ढिलो हुन गएको छ। त्यसकारण अझ पनि केही समय लाग्न सक्छ। तर पहिलेको जस्तो चाहिँ पुरै हिलो मैलो धुलो चाहिँ धुवा चाहिँ अब हुँदैन।
उखेलदेखि माथि चाहिँ पूर्ण रूपमा चाहिँ कार्यपत्र भइसकेको छ। तल चाहिँ अब चाहिँ काम बिस्तारै हुँदैछ, केही समय अझै चाहिँ पुग्नुपर्ने अवस्था छ। पहिलेको अवस्था जस्तो हुँदैन, तपाईँ समयमै विद्यालय पुग्न सक्ने वातावरणको लागि हामी चाहिँ लागि परेको छ। अनु खुलाल बहिनीले लेलेबाट एउटा प्रश्न राख्नु भएको थियो, सायद बहिनी भर्खरै जोडिनु भयो होला। विद्युतको समस्यासँग सम्बन्धित विषय मेयर साहबले अघि स्पष्ट पारिसक्नुभयो। त्यस्तै अर्को एउटा सङ्घर्ष नामबाट नेक्स्ट इयर पनि 2 महिना ढिलो गरेर कोर्स सकाउने कुरालाई लिएर जिज्ञासा राख्नु भएको छ। यदि कोर्स यही वर्षमा सकाउने हो भने छिटो पढाउन हामी स्टुडेन्टलाई गरेको हुन्छ, के सोच्नु भएको छ भन्नुभएको छ। अब सायद यो चाहिँ मेयर साहबसँग भन्दा पनि अब केन्द्रको शिक्षाको योजनासँग सम्बन्धित विषय होला। यहाँ धेरैवटा प्रश्नहरू आइरहेछ, धेरै विषयवस्तु। सीताराम खड्का सरले एउटा प्रश्न राख्नु भएको छ, म सरलाई पहिला बालबालिकाहरूको प्रश्न सकाउँ अनि त्यसपछि मैले मेयर साहबसँग त्यो प्रश्न राख्नेछु। यहाँ अघिदेखि ह्यान्ड रेज भएको दक्षिणा सिलवाल बहिनी, यहाँले बोल्न सक्नुहुन्छ। सबैलाई नमस्कार, म दक्षिणा सिलवाल यस गोदावरी नगरपालिका वडा नम्बर 5 लेले अवस्थित श्री सरस्वती माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययन छात्रा र आज यस कार्यक्रमको सहभागी हुन पाउँदा चाहिँ म धेरै खुसी छु र नगर प्रमुखसँग मेरो प्रश्नहरू यस प्रकारका छन्। अस्ति भर्खर देशमा बजेट भाषण भएको छ र त्यस भाषणमा सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले 80,000 सम्मको लोन लिँदा 1% मात्र इन्ट्रेस्ट हुन्छ भन्ने कुरा भएको छ र यो कुरा चाहिँ धेरै विद्यार्थीहरूलाई थाहा छैन, जसले गर्दा उनीहरूले यस कुराको लाभ लिन पाएका छैनन् र यस कुरालाई मेयर साहबले कसरी बुझाउनुहुन्छ र हरेक विद्यार्थीलाई थाहा होस् भनेर कसरी काम गर्नुहुन्छ? धन्यवाद दक्षिणा सिलवाल बहिनीलाई, सरस्वती माध्यमिक हुन्छ। बहिनीको यो जुन चाहिँ क्वेसन एकदम जायज क्वेसन, भर्खरै यो नेपाल सरकारले भर्खरै बजेटमा घोषणा भएको अवस्था छ होइन। अब यसलाई कार्यान्वयनको लागि केही समय लाग्छ। त्यस कारण यसको विषयमा चाहिँ अब भोलि सञ्चार माध्यम मार्फत र विभिन्न पत्र पत्रिका मार्फत यो चाहिँ सूचनाहरू आउँछ नै। तर यसको लागि मलाई लाग्दछ अब यसको व्यवस्थापन गर्ने कुरा स्थानीय तहलाई हामीले जिम्मा दिएको खण्डमा यसलाई चाहिँ हामी सबै विद्यालयमा यो चाहिँ हामी चाहिँ पत्रचार गरेर अथवा विभिन्न चाहिँ सूचना मार्फत तपाईँ सबै विद्यालयका भाइ बहिनीहरूले चाहिँ थाहा पाउने गरी हामी चाहिँ यो सूचना प्रकाशित गर्नेछौँ र अहिलेसम्म यो भर्खर चाहिँ यो बजेटमा आएको कुरा छ। अब यो कार्यान्वयन गर्दाखेरि केही समय लाग्न सक्छ, केही टाइम लाग्छ। यो तपाईँ सबै विद्यालयका भाइ बहिनीहरूले समयमा नै यो सूचना तपाईँले पाउनुहुन्छ। यसबाट सूचनाबाट तपाईँहरू वञ्चित हुने अवस्था चाहिँ हामी आउन दिँदैन। र मेरो अर्को प्रश्न पनि रहेको छ, यहाँ अहिले बाल विवाहको समस्या धेरै देखा परिरहेको छ। विद्यार्थीहरू पढ्दा पढ्दै बाल विवाह गरिरहेका छन् र म सँगसँगै पढ्ने साथीहरू पनि अहिले बाल विवाह गरिरहेका छन् र यसले गर्दा चाहिँ विद्यार्थीहरूमा धेरै नकारात्मक असरहरू परिरहेको छ र यस्तो समस्याहरूको नियन्त्रण गर्न चाहिँ के गर्न सकिएला मेयर साहब? अब यो बाल विवाह सामाजिक अपराधको विषय हो। यो तपाईँ हामी सबै मिलेर यसलाई रोक्नु पनि पर्छ र कसैले त्यस्तो चाहिँ बाल विवाह गरेको खण्डमा फेरि पनि मैले हाम्रो कृष्ण मुरारीजीलाई तपाईँ हाम्रो चाहिँ यो बाल सरकारको विषयमा हाम्रो सहजीकरणमा पनि हुन्छ उहाँ। यो चाहिँ बाल विवाह एउटा सामाजिक अपराध पनि भएको हुनाले यो कसैले पनि गर्न पाउँदैन। त्यस्तो कहीँ त्यस्तो छ भने तपाईँ भाइ बहिनीले पनि यसलाई चाहिँ खबर गर्न सक्नुहुनेछ र आफ्नो घर परिवारमा पनि यो विषयमा चाहिँ आफ्ना आमा बुवालाई पनि हामीले जानकारी पनि गराउन मिल्छ। बाल विवाह गर्न मिल्दैन भन्ने कुरा अब राज्यले कानुनले तोकेको अवस्था छ। त्यस कारण यसलाई चाहिँ सचेतना अपनाउने त छँदैछ। यसमा चाहिँ हाम्रो महिला बालबालिका शाखाले पनि यो विषयमा हाम्रो चाहिँ निरन्तर रूपमा हाम्रो चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने, विभिन्न सचेतनामूलक कार्यक्रमहरू भइरहेको म बहिनीलाई जानकारी पनि गराउन चाहन्छु र कहीँ त्यस्तो चाहिँ घटना भएको छ भने अब यो पहिलेको दाजुमा त धेरै कमी आइसकेको अवस्था छ। तर यस्तो केही चाहिँ छ भने समयमा तपाईँले खबर गर्नुमा त्यो उहाँहरूले चाहिँ आवश्यक कारवाहीको लागि हामी सम्बन्धित निकायमा हामी पुर्याउनेछौँ। म भनौँ यसमा एकचोटि बिचमा रोकौँ नानीको कुरालाई। बाल विवाहको कुरामा मैले छोटोमा के भने अहिले चाहिँ धेरै जस्तो अभिभावकले गर्ने भन्दा पनि भाइ बहिनीहरू आफै जाने प्रथा चल्या छ होइन। यसको लागि हाम्रो गोदावरीले एउटा भिडियो पनि बनाएको थियौँ, बाल विवाह हटाउनुपर्छ भाइ। यस्तो आफ्नो साथीहरूमा कसैको लाग्यो भने हामीलाई खुसुक्क खबर गर्नुहोस्, हामी उहाँहरूको काउन्सिलिङ गर्छौँ
है दुवै पक्षलाई तपाईँको नाम नभनिकन गोप्य राखेर यदि कहीँ बाल विवाह नै हुन लाग्यो भने पनि गोप्य रूपमा यहाँहरूले सूचना दिनुभयो भने त्यो रोक्न सकिन्छ। त्यसमा तर खबर दिनु पर्यो तपाईँहरूले। हस् सर। र मेरो अर्को पनि एउटा प्रश्न छ। ल अलि छोटकरीमा राखिदिनु होला है, समय अलि धेरै गयो। धेरै साथीहरूले ह्यान्ड रेज गरिरहनु भएको छ। अहिले धेरै जसो सरकारी विद्यालयहरू सबैमा बसको व्यवस्था भएको छ, तर कतिपय विद्यालयहरूमा चाहिँ बस भए तापनि सञ्चालन हुन सकिरहेको छैन र कतिपय विद्यालयहरूमा चाहिँ बसको असाध्यै धेरै आवश्यकता छ, त्यही पनि त्यहाँ बस पुग्न सकेको छैन। जस्तै हाम्रो विद्यालयमा पनि बस आएको धेरै महिना भइसक्यो, तर त्यो बस सञ्चालन हुन सकेको छैन र यसो समस्याहरूलाई कसरी समाधान गर्न सकिएला? यसको लागि बहिनीलाई धन्यवाद है। अब अहिले एक त निषेधाज्ञाको कारण लकडाउनको कारणले त गाडी चल्ने अवस्थाहरू छँदै छैन। जहाँसम्म तपाईँको चाहिँ स्कुलको चाहिँ जुन बस चाहिँ सञ्चालन गर्ने कुरा अस्ति मसँग कुरा भएको थियो र अब यो शैक्षिक सत्र लागु हुन साथै यो चाहिँ बस सञ्चालनमा आउँछ त्यहाँको। तपाईँले यो सरस्वती माध्यमिक विद्यालयले कुरा गर्नुभएको होला होइन। र अन्य निकायमा पनि जस्तै अहिले हामी प्रदेशसँग केन्द्रसँग अथवा विभिन्न डाटासँग पनि हामीले चाहिँ यो विद्यालयहरूमा चाहिँ सरकारी बस यो चाहिँ बसको लागि हामी के भन्छ विद्यालयको लागि बसको लागि हामी चाहिँ सबै ठाउँमा हामीले पहल गरिरहेको छ। र अहिले प्रदेशबाट पनि आएको अवस्था छ भने विभिन्न सङ्घ संस्था दार्जिलिङ निकायबाट पनि हामीले चाहिँ धेरैवटा विद्यालयमा अहिले आएको हामीले पाएका छौँ भने नपुगेको चाहिँ विद्यालयहरूको लागि पनि हामी आवश्यक पहल गर्छौँ। हस् धन्यवाद मेयर सर। सुदीक्षा बहिनी प्लिज बोल्न सक्नुहुन्छ। यहाँ उपस्थित सम्पूर्णमा म सुदीक्षा तिमल सिन्हाको तर्फबाट फेरि पनि नमस्कार। म किटिनी माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छात्रा। सर्वप्रथम त म प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति ललितपुरलाई यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा यस्ता कार्यक्रमहरू त बेला बेलामा हुने गरेका छन् नै। जनताहरूले आफ्नो गुनासो सरकारवालाहरूसँग राख्ने गरेका छन् नै, तर त्यो समस्याहरू एउटा कानले सुन्ने अर्को कानले उडाउने कुरा सुनिँदै आएको छ। आशा छ यो कार्यक्रम चाहिँ नि यस्तो नहोस्। हाम्रो मेयरज्यूले चाहिँ नि हाम्रो समस्याहरू सुनेर समाधान गर्न पहल गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। अब मेयरज्यूलाई मेरो पहिलो जिज्ञासा भनौँ, प्रश्न भनौँ, अहिले कोभिडको समयमा चाहिँ नि देशका कर्णधार बालबालिकाहरूको पढाइ नबिग्रियोस्, पढाइ निरन्तर चलिरहोस् भनेर अनलाइन व्यवस्था गरिएको छ, अनलाइन पढाइलाई प्राथमिकता दिएको छ। तर विद्यालयहरूले अनलाइन क्लास चलाइरहँदाखेरि चाहिँ नि कोर्स भ्याउनै पर्छ, पढाइलाई प्राथमिकता दिनुपर्छ भनेर यति धेरै समय अनलाइन क्लास लिनुहुन्छ कि विद्यार्थीहरू दिनको 6-7 घन्टासम्म अनलाइन क्लासमा बस्न बाध्य छन्। त्यत्रो समयसम्म डेस्कटपको अगाडि बसिरहँदा स्वास्थ्यमा विभिन्न खालको समस्या देखा पर्न थालेको छ। अब यो कोरोना त कति समय लम्बिने हो, विद्यालय कहिले खुल्ने हो थाहा छैन। अब यतिन्जेलसम्मका लागि अनलाइन क्लासलाई नै निरन्तरता दिइरहने हो कि सिकाइका वैकल्पिक उपायहरू पनि अपनाउने हो, यो कुरामा नगरपालिकाको ध्यानाकर्षण भएको छ छैन? भएको छ भने नगरपालिकाले कस्तो नीति बनाउँदैछ, कहिलेबाट यो नीतिहरूलाई कार्यान्वयन गर्दैछ भनिदिनुहोस् न एकचोटि। सरको माइक म्युट छ। मेयर साहबको माइक म्युट छ। सुदीक्षा तिमलसिंह बहिनीलाई धन्यवाद। जुन बहिनीले यो अनलाइन क्लासको विषय मैले फेरि पनि भने, हामी चाहिँ वैकल्पिकको लागि हामी तयारी गर्दैछौँ। सायद हामी आर्थिक वर्ष यो आर्थिक शैक्षिक सत्रमा हामी सुरु गर्ने हामी उसमा छौँ होइन। त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोला। अर्को कुरा चाहिँ जो अनलाइन क्लासमा 6-7 घन्टा डेस्कमा बस्दाखेरि जुन गाह्रो भनेको एकदम यो जायज कुरा हो। म सम्पूर्ण विद्यालयका प्रहर लगायत शिक्षकलाई म यसमा ध्यानाकर्षण पनि गराउन चाहन्छु भने हाम्रो नगर शिक्षा समितिका प्रमुखलाई पनि यसमा ध्यानाकर्षण गराउन चाहन्छु। किनभने विद्यार्थीलाई 6-7 घन्टा कन्टिन्यू रूपमा त्यो बस्दाखेरि मानसिक रूपमा पनि केही चाहिँ गाह्रो हुने अथवा चाहिँ भौतिक रूपमा पनि गाह्रो हुने अवस्था भएको हुनाले यसलाई चाहिँ यो चाहिँ मतलब कोर्स सकाउने नाममा चाहिँ यसरी चाहिँ कन्टिन्यू गर्दाखेरि पनि विद्यार्थीको चाहिँ मानसिकतामा असर पर्न सक्ने सम्भावना भएको हुनाले यसमा चाहिँ सम्बन्धित विद्यालयका चाहिँ टिचरहरू
चाहिँ ध्यानपूर्वक म अनुरोध गर्न चाहन्छु र नगर शिक्षा समिति यो चाहिँ हाम्रो नगर शिक्षा शाखाबाट पनि आवश्यक अनुगमनको लागि पनि म अनुरोध गर्न चाहन्छु र बहिनीको चाहिँ जुन जिज्ञासालाई यसलाई हामी कसरी चाहिँ कम गर्ने, यसलाई चाहिँ बिचबिचमा हाम्रो चाहिँ ब्रेक चाहिँ कसरी गर्ने कुरामा चाहिँ सम्बन्धित विद्यालयका चाहिँ टिचर र प्रिन्सिपलले त्यसमा ध्यान दिन जरुरी छ। म यही भन्न चाहन्छु। अब मेयरज्यूलाई मेरो अर्को प्रश्न भनौँ, कुरा राख्ने भनौँ। हाम्रो यो गोदावरी किटिनी एरियाको सिद्धेश्वर स्कुल बाटो निर्माणको क्रममा चाहिँ नि सिद्धेश्वर स्कुलको केही भाग क्षतिग्रस्त भएको छ र त्यो भाग अहिलेसम्म पनि पुनर्निर्माण भएको छैन। बजेट नआएको हो कि बजेट आएर पनि त्यो काम हुन नसकेको हो कि नगरपालिकाले यो कुरामा चासो राखेको छैन? विद्यार्थीहरू यसको कारणले गर्दा गाडी गुडिरहेको अवस्थामा पनि बाटोमा आएर खेल्न बाध्य छन्। यो भाग कहिले पुनर्निर्माण गर्नुहुन्छ? बहिनीलाई धन्यवाद। सिद्धेश्वर स्कुलबाट जुन बहिनीले जिज्ञासा राख्नुभएको छ, यो अहिले बाटो काम तपाईँको निरन्तर रूपमा भइरहेको छ। अहिले सिद्धेश्वर अगाडि पनि कागजपत्र हुने काम भइसकेको अवस्था छ भने तपाईँको जुन कम्पाउन्डको कुरा छ, कम्पाउन्डको लागि चाहिँ हामी तत्कालै यो विषयमा चाहिँ हामी सम्बन्धित निर्माण व्यवसायी सङ्घलाई पनि हामी कुरा गर्छौँ भने यदि त्यहाँबाट नभएको खण्डमा नगरपालिकाको तर्फबाट अथवा हामीले के गर्न सकिन्छ, त्यसलाई तपाईँको चाहिँ विद्यार्थीलाई सुरक्षित कम्पाउन्डभित्र राख्ने व्यवस्थापन हामी चाहनुभन्दा चाहँदा हामी गर्छौँ। र अहिले लकडाउनको कारणले अथवा निषेधाज्ञाको कारणले पनि यो चाहिँ कामहरू चाहिँ ढिलो भइरहेको अवस्था छ। तत्कालै यसको यो विषयमा हामी सम्बन्धित निकायलाई हामी चाहिँ जानकारी लिएर त्यसको चाहिँ सुरक्षित गर्ने बाटो पनि हामी गर्छौँ। त्यसै गरी मैले चापा खर्कमा रहेको एक विद्यालयको उदाहरण दिन चाहे। चापा खर्कमा रहेको एक विद्यालय बाहिरबाट हेर्दा पूर्वाधारहरू राम्रो छ, सामानहरू सबै छन्, डेस्क बेन्चको व्यवस्था पनि छ, साना बच्चाहरूका लागि बस्ने कार्पेट नभएको पनि होइन, तर भित्रबाट हेर्दाखेरि व्यवस्थित नै नभएको, फोहोरहरू भएको, कोही मान्छे बाहिरबाट गएर हेर्दाखेरि त्यहाँ पनि विद्यार्थीहरू बसेर पढ्न सक्छन् र भन्ने खालको वातावरण रहेको छ। पूर्वाधारहरू पुर्याएर मात्रै हुँदैन। के तपाईँ अहिलेसम्म विद्यालयहरू भित्रै गएर त्यसका व्यवस्थापनहरू कसरी गरिएको छ, विद्यालयमा पूर्वाधारहरू राम्रोसँग उपयोग गरेका छन् छैनन् भनेर अनुगमनमा जानु भएको छ? धन्यवाद बहिनी। चापा खर्क हाम्रो नगरपालिकाको अलिकति दुर्गम एरियामा पर्छ, जहाँका भाइ बहिनीहरूलाई एकदम पढाइको लागि धेरै टाढा टाढाबाट आउनु पर्ने र शिक्षकहरूलाई पनि अब त्यहाँ चाहिँ आउन जान गाह्रो छ। तैपनि एकचोटि हामी त्यो बेला विद्यालयको एउटा कार्यक्रममा हामी अनुगमनमा गएका थियौँ। माननीय सहितको हामी टोली नै त्यहाँ गएका थियौँ। तपाईँ बहिनीले भनेअनुसार बाहिर रूपबाट विद्यालयको पूर्वाधार अत्यन्तै राम्रो देखिन्छ, तर त्यहाँ हामी पुग्दाखेरि त्यो बेलामा हामी जाँदाखेरि पनि त्यो बेला ताला लगाएको थियो त्यहाँ विद्यालय, होइन? त्यस कारण हामी तत्कालै हामीले नगर शिक्षा मार्फत त्यहाँको विद्यालयलाई हामीले चाहिँ स्पष्टीकरण सोध्ने काम गऱ्यौँ र विद्यालय सञ्चालनको लागि हामीले तत्काल त्यहाँ निर्देशन पनि दियौँ। जहाँसम्म त्यहाँ चाहिँ पूर्वाधारको कारणले बाटो यो चाहिँ बर्खाको र कुनै त्यहाँ कारणले पनि त्यो विद्यालयमा विद्यार्थीहरू जान सक्ने अथवा चाहिँ यो चाहिँ के विद्यालयका शिक्षकहरू जान सक्ने अवस्था कहिलेकाहीँ त्यहाँ गाह्रो पनि हुने अवस्था छ, किन अत्यन्त दुर्गम ठाउँ, त्यो माथि अब धेरै टाढा जानुपर्ने बाटोको पनि अवस्था चाहिँ गाह्रो भएको हुनाले म आफू पनि त्यहाँ त्यो विद्यालयसम्म म पुगिसकेको हुनाले त्यहाँको विद्यार्थी भाइ बहिनीलाई अन्त लानु पनि गाह्रो र त्यहाँ चाहिँ तपाईँको चाहिँ शिक्षकहरू चाहिँ समयमा नपुग्ने गुनासो आएको हुनाले हामीले नगर शिक्षा शाखा मार्फत अनुगमनलाई हामीले कडाइ बनाएको छौँ र त्यहाँ नियमित रूपमा त्यहाँको व्यवस्थापन र त्यहाँको जुन चाहिँ भौतिक पूर्वाधार बाहिरबाट जति देखिन्छ भित्रबाट पनि त्यो जुन कुरा छ त्यो अहिले तपाईँ बहिनीले जुन चाहिँ हामीले चाहिँ त्यो जानकारी गराएको छ, हामी भोलि अथवा जो अहिले क्लास सञ्चालन हुनासाथै अथवा त्यहाँ चाहिँ विद्यालय व्यवस्थापन समिति विद्यालयका प्रहर लगायत चाहिँ टिचरलाई हामी चाहिँ आवश्यक सोधपुछ गरेर त्यहाँको चाहिँ अवस्था के छ हामी बुझेर त्यसको समस्या समाधान गर्छौँ। मेयरजीले भर्खरै पनि भन्नुभयो दुर्गम सुदीक्षा बहिनी, यहाँले क्वेसनहरू अलिक छोटकरीमा स्पष्टसँग समय निकै गइसक्यो। धेरै साथीहरूले यहाँ ह्यान्ड रेज
गरिरहनु भएको छ अझै पनि। मेयरज्यूले भर्खरै ठाउँ दुर्गम छ, जान आउने गाह्रो छ भन्नुभयो। ठाउँ त सबै दुर्गम हुन्छन्, त्यसलाई सुगम बनाउने जिम्मा त सरकारको हो नि। 4 वर्ष भइसक्यो कार्यकालमा आएको भनिसक्नुभयो। अस्ति नै हामीले थाहा पाएको समस्या हो, अहिलेसम्म त्यसलाई किन प्राथमिकतामा राखिएन? त्यो ठाउँमा जाने वातावरण किन बनाइएन? एकदम बहिनी, त्यसमा चाहिँ हाम्रो पहल मार्फत प्रदेश सरकारले नगरपालिकाको तर्फबाट संघीय सरकारको तर्फबाट त्यहाँ पहिलो कुरा बाटो बनाउने काम हाम्रो भइरहेको छ होइन। जुन तपाईँको गोदावरीबाट माथि जाने जुन चाहिँ बाटो छ त्यो बाटो अब साधारण बजेटले त्यो बाटो बन्दैन, धेरै लामो बाटो छ। त्यसका त्यो अब पहाडको चाहिँ तपाईँको पत्थर फरेर जानुपर्छ अथवा चाहिँ तपाईँको त्यहाँ एकदमै चाहिँ दुर्गम बाटो छ होइन। हामी नगरपालिकामा छौँ तर हाम्रो चाहिँ नगरको स्थिति अलिकति बेग्लै छ। तपाईँ बहिनीलाई पनि थाहा छ त्यहाँको भूगोलको अवस्था, त्यहाँको वातावरणको अवस्था। त्यसकारण हामी त्यो पहिलो कुरा चाहिँ त्यो बाटोले हामी सहज रूपमा जबसम्म हामीले बनाउन सक्दैनौँ तबसम्म त्यहाँका चाहिँ नगरवासी, त्यहाँका विद्यार्थी र त्यहाँका चाहिँ सेवादारलाई गाह्रो हुने स्वाभाविक हो। तर हामीले त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यहाँ चाहिँ बाटो निर्माण कार्यलाई हामी जोड दिएर अगाडि बढाइरहेका छौँ। बाटोको समस्या समाधान भइसक्यो, त्यहाँको सबै कुरा चाहिँ समाधान हुन्छ। अहिले तपाईँको बर्खाको टाइममा त्यहाँ बाटो चल्ने अवस्था हुँदैन। त्यस कारण हामी त्यसको लागि ठुलो बजेटको आवश्यकता छ। हामी केन्द्र सरकारसँग प्रदेश सरकारसँग हामी समन्वय गरेका छौँ। नगरपालिकाको तर्फबाट पनि हामी त्यो बाटो निर्माणलाई अगाडि बढाएको छौँ। त्यसै गरी मेरो अर्को प्रश्न, सरकारले कक्षा 11-12लाई पनि माध्यमिक तह भनेको छ, तर व्यावहारिक रूपमा कक्षा 11-12लाई अहिले पनि कलेज सरहकै व्यवहार गरिन्छ, किनकि सरकारले माध्यमिक तहको शिक्षा निशुल्क रूपमा हुनुपर्छ भनेको छ। तर म कक्षा 11मा पढ्ने विद्यार्थी भएकै कारणले, मैले भोगेकै कारण हो, हामीले मासिक शुल्क पनि तिर्नुपर्छ, एक्जामको शुल्क पनि तिर्नुपर्छ, ल्याब शुल्क पनि तिर्नुपर्छ। के कक्षा 11-12लाई माध्यमिक तह कागजमा मात्रै बनाइएको हो कि व्यवहारमा पनि उतारिन्छ? हामी कक्षा 11-12का विद्यार्थीहरूले माध्यमिक तहको अधिकार कहिले प्राप्त गर्ने? एकदमै धन्यवाद बहिनीलाई फेरि पनि। वास्तवमा नेपाल सरकारले 11-12लाई माध्यमिक कक्षा तोकेको अहिले मात्र धेरै वर्ष अगाडिदेखि नै तोकेको अवस्था थियो र अहिले तपाईँको चाहिँ 11-12 कक्षा माध्यमिक नै हो। त्यसमा 2 मात्रै छैन, त्यसबाट माथि गइसकेपछि माथि कलेजको व्यवस्थापन हुन्छ, कलेजको सुरुवात हुन्छ। जहाँसम्म बहिनीको चाहिँ यो 11-12 क्लासलाई अहिले पनि कलेजकै रूपमा चाहिँ लिइरहेको भन्ने कुरा छ। यो विशेष गरेर तपाईँको चाहिँ प्राइभेट कलेजतिर चाहिँ प्राइभेट स्कुलमा त्यो लागु भएको देखिन्छ र बिस्तारै यो चाहिँ तपाईँको चाहिँ सरकारी सामुदायिक विद्यालयमा यो बिस्तारै हामी चाहिँ यसलाई कन्टिन्यू रूपमा चाहिँ यसलाई चाहिँ माध्यमिक चाहिँ विद्यालयमा विद्यालय स्तर अनुसारको हाम्रो चाहिँ पढाइ सञ्चालन भएको त्यो अनुसार चाहिँ अगाडि बढिरहेको छन्। र जहाँसम्म अहिले विद्यालय शुल्कको कुरा छ, राष्ट्रले सरकारले निःशुल्क घोषणा गरेको अवस्था छ। यसमा अब फी र चाहिँ तपाईँको चाहिँ अरू कुराको व्यवस्थापन अब नेपाल सरकारले लागु चाहिँ गर्यो, तर पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ निःशुल्क लागु गरेको अवस्था छैन। जहाँसम्म विद्यालयको आफ्नो भौतिक पूर्वाधारको लागि अथवा त्यहाँ परीक्षा सञ्चालनको लागि चाहिँ आवश्यकता अनुसार केही ठाउँ केही चाहिँ शुल्क लिने गरेको छन्। र त्यसमा अब हामीले चाहिँ नगरपालिकाको तर्फबाट हामीले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ कम गराउने, कसरी यसलाई चाहिँ निःशुल्क चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले बिस्तारै हामी चाहिँ यो अगाडि बढाएका छौँ भने अब केही समय लाग्छ, किनभने पूर्ण रूपमा चाहिँ निःशुल्क चाहिँ भइसकेको अवस्था छैन। राज्यले घोषणा चाहिँ गर्यो तर अहिले निःशुल्क गर्न सकिरहेको अवस्था छ, किनभने त्यो आर्थिक स्रोतको कारणले अहिले जम्मै कुरा चाहिँ तपाईँको चाहिँ स्थानीय तहलाई चाहिँ पन्छाइरहेको अवस्था छ। त्यस कारण यसलाई चाहिँ हामीले चाहिँ हाम्रो स्रोतले भ्याउन्जेल हाम्रो स्रोतले गर्न सक्ने कुरालाई चाहिँ हामी चाहिँ बिस्तारै यसलाई निःशुल्क रूपमा ल्याउने र माध्यमिक तह बनाउने कुरा चाहिँ हामी अगाडि बढ्दै। मेयरज्यू र उपस्थित भएका महोदयहरूलाई हार्दिक नमस्कार। मेरो नाम वासुदेव चौलागाई, म कक्षा 9मा पढ्दछु। मेरो स्कुलको नाम किटिनी मावि विद्यालय हो। म यस कार्यक्रममा जुट्न पाएकोमा म अत्यन्तै खुसी छु र मेरो प्रश्नहरू रहेका छन्। मेयरज्यू, कि गोदावरी नगरपालिका शिक्षा कमजोर भएर हो त यहाँका विद्यार्थीहरू मेयरज्यू, के गोदावरी नगरपालिका शिक्षा कमजोर भएर हो त यहाँका विद्यार्थीहरू
महानगरमा गएर पढ्नु परेका छन्। र अर्को प्रश्न रहेको छ, हामी विद्यार्थीहरूलाई पढ्नमा मात्र फोकस गरेर हुँदैन र एक्स्ट्रा एक्टिभिटिजमा पनि एक्टिभ गराउनु पर्छ, जस्तै कि स्पोर्ट्स, आर्ट, सिङ्गिङ, डान्सिङ आदि लगायतमा। यसमा तपाईँको के गर्न सक्नुहुन्छ? धन्यवाद वासुदेव चौलागाई भाइ, किटनी मावि हुनुहुन्छ भाइ। तपाईँको चाहिँ एकदम चाहिँ राइट प्रश्न छ। जुन चाहिँ अहिले शिक्षा कमजोर भएर अन्य महानगरमा हाम्रो नगरपालिकाबाट चाहिँ बाहिर गएर महानगरमा पढ्ने कुरा छन्। तपाईँलाई जानकारी होला, योभन्दा अगाडि धेरै कमजोर थियो, तर हामी आइसकेपछि हामीले सामुदायिक विद्यालयलाई माथि उठाउनुपर्छ, सामुदायिक विद्यालयको गुणस्तर बढाउनुपर्छ भनेर चाहिँ हामीले धेरै कामहरू गऱ्यौँ। विभिन्न चाहिँ हामीले चाहिँ अनुदान व्यवस्थापनहरू गऱ्यौँ। तपाईँ आफै पढिरहेको जुन चाहिँ किटनी माविमा अहिले विद्यार्थीको चाप एकदम चाहिँ बढेको छ, तपाईँ आफूले थाहा होला। त्यहाँ यदि तपाईँको चाहिँ त्यहाँ यो चाहिँ पढाइको चाहिँ स्तर चाहिँ कमजोर भएको भए त्यहाँ विद्यार्थी चाहिँ कम हुन्थ्यो होला। तर तपाईँको चाहिँ विद्यालयमा अहिले बिहान बेलुकाको चाहिँ जुन चाहिँ सिफ्टमा बिहान कलेज र दिउँसो चाहिँ जुन चाहिँ यो स्कुल सञ्चालन भइरहेको छ, तपाईँको विद्यालयमा अहिले भौतिक चाहिँ यो चाहिँ पूर्वाधारको कमी भइरहेको हामीले महसुस भइरहेको छ। किनभने विद्यार्थीको चाप म्याक्सिमम बढेको छ हाम्रो चाहिँ यो नगरपालिकाभरिमा। धेरै स्कुलमा अहिले पहिलेको दाजुमा मैले अहिले पनि भने 50% बढी चाहिँ हाम्रो चाहिँ शैक्षिक गुणस्तर बढेको छ। अन्य चाहिँ तपाईँको चाहिँ शैक्षिक यो चाहिँ निजी विद्यालयबाट चाहिँ अहिले सरकारी हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण, अभिभावकको आकर्षण बढेको छ। त्यसमा चाहिँ कमजोर नठान्नु होला। तपाईँ आफै पढेको विद्यालयमा तपाईँले चाहिँ अनुमान गर्न सक्नुहुन्छ। अर्को कुरा एक्स्ट्रा एक्टिभिटिजको कुरा चाहिँ अहिले चाहिँ यो कोभिडको कारणले धेरै कुरा चाहिँ अहिले चाहिँ लस भएको अवस्था छ। हामी चाहिँ बाहिर अब मतलब फिजिकल रूपमा चाहिँ हामीले केही पनि गर्न सक्ने अवस्था छैन। त्यस कारण हाम्रो चाहिँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितादेखि लिएर हाम्रो विभिन्न चाहिँ यो चाहिँ फुटबल प्रतियोगितादेखि लिएर विभिन्न चाहिँ अब गेमहरू छन्। त्यो चाहिँ अब हामी चाहेर पनि गर्न सकेको अवस्था छैन। त्यसमा एक्स्ट्रा एक्टिभिटिजहरू पनि हामी सामुदायिक विद्यालयमा हामी चाहिँ एकदम ध्यान दिइरहेका छौँ। त्यसमा चाहिँ यो चाहिँ निषेधाज्ञा पूर्ण रूपमा लिइसकेपछि अथवा चाहिँ कोभिडबाट हामी पूर्ण रूपमा मुक्त भइसकेपछि हामी चाहिँ एक्स्ट्रा एक्टिभिटिजलाई पनि हामी विशेष रूपमा हामी अगाडि बढाउँछौँ। कृतिका थापा बहिनी यहाँ ह्यान्ड रेज गर्दै हुनुहुन्छ, प्लिज। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ कृतिका थापा। म गोदावरी नगरपालिका वडा नम्बर 13 मा बस्छु र हाल म श्री नवज्योति माविमा अध्ययनरत छु। आजको यो विद्यार्थीसँग नगर प्रमुख कार्यक्रममा नगर प्रमुखज्यूलाई मेरो प्रश्न यस्तो रहेको छ। पहिलो प्रश्न, हालको समय त हजुरहरू सबैलाई थाहा छँदैछ, हामीले राम्रोसँग क्लासहरू लामो समयदेखि राम्रोसँग क्लासहरू एटेन्ड गर्न पाएको छैनौँ। त्यसले गर्दा चाहिँ नि विद्यार्थीलाई पनि अनि टिचरहरूलाई पनि धेरै मेन्टल्ली नै धेरै असर परिरहेको छ। त्यसको लागि चाहिँ के गर्न सकिन्छ? अनि एक्जामको पनि एकातिर तनाव छुट्टै छ, त्यसको लागि पनि के गर्न सकिन्छ? जहिले पनि हामी यस्तै गरी चाहिँ नि बसेर त हुँदैन। हामी विद्यार्थी र टिचरहरूको लागि चाहिँ नि कोभिडको खोपको लागि कहिले दिने के योजना बनाउनु भएको छ हजुरले? अनि अर्को प्रश्न चाहिँ के रहेको छ भने आजभन्दा अगाडि पनि यस्तै एउटा प्रोग्राम भएको थियो, मेयरसँग बालबालिका भन्ने प्रोग्राम। त्यति बेला पनि हामीले यस्तै क्वेसनहरू गरेका थियौँ र कतिपय कामहरू चाहिँ नि हुँदै पनि गरिरहेको थियो। अनि त्यसमा हुँदै गरेको काममा पनि हामीले जति अपेक्षा गरेका थियौँ त्यो पुरा भएको छैन के। जस्तै अब हामी अब त्यति बेला पनि एउटा क्वेसन उठेको थियो कि कुकुर भुसे के अरे बाटोमा हिँड्ने कुकुरहरू जुन हुन्छ तिनीहरूले चाहिँ जुन आतङ्क फैलाइरहेका छन्। जस्तै अब बज्रबारे वनको कुरा गर्ने हो भने त्यहाँको बाँदरहरू भयो, त्यो वन त त्यसै पनि सुरक्षित छैन। त्यहाँ हिँड्दाखेरि त अब सानो बच्चालाई कसैले चक्लेटै देखायो भने पनि त्यो बच्चालाई कसले कता गुटमुटाएर लान्छ। त्यो कतिपय घटना त्यो जङ्गलमा भइरहेको पनि हुन्छ। त्यसमाथि त्यहाँ पनि बाँदरको आतङ्क छ, यता वरिपरि पनि कुकुरहरूको त्यस्तै आतङ्क भइरहेको छ। र अर्को चाहिँ त्यही बज्रबारेकै कुरामा चाहिँ नि त्यहाँ चाहिँ यस्तो मान्छेहरू पनि देख्यो अरे कि मेरो साथीहरूले भनेको सुन्छु होइन, जो चाहिँ नि एकदम अश्लील रूपमा कता कताबाट निस्किन्छ अरे अनि बोलाउँछ अरे। अनि त्यस पछाडि एकदम नराम्रो व्यवहार गरे जस्तो गर्छ अरे। अनि उनीहरू भाग्न खोज्यो भने लखड्छ अरे कि। त्यो कुरामा चाहिँ नि अब त्यहाँ वरिपरिका मान्छेहरूले गएर पुलिसलाई पनि भन्नुभएको अरे, तर खोज्नु भयो अरे, भेट्नु भएन अरे। त्यही पनि बेला बेला चाहिँ उनीहरू चाहिँ निक्लिरहेको हुन्छन्। त्यसको लागि चाहिँ के हामी सुरक्षित भएनौँ, त्यसको लागि के गर्न सकिन्छ? र अन्तिम प्रश्न चाहिँ नि
जस्तै पब्लिक स्कुलहरूमा चाहिँ नि हामी लेडिजहरूको लागि चाहिँ सेनिटरी प्याडको चाहिँ नि व्यवस्था राम्रै छनलाई त, तर जुन मेरो प्राइभेट स्कुलमा पढ्ने साथीहरू हुनुहुन्छ नि उहाँले चाहिँ नि के भन्नुहुन्छ भने अब स्कुलमा भएको बेलामा मेन्सुरेसन भयो अरे, तर अब केही व्यवस्था छैन त्यही भएर घर पठाइदिनु भयो अरे के। त्यस्तो त हुनु भएन। पब्लिक स्कुललाई मात्र नभएर प्राइभेट स्कुललाई पनि त्यसको लागि केही व्यवस्था हुनु पर्यो। के कस्तो व्यवस्था गर्न सक्नुहुन्छ? र अगाडि पहिला योभन्दा अघिल्लोचोटि गरेको जुन मेयरसँग बालबालिका भन्ने त्यो कान्तिपुरले चलाएको जुन त्यो प्रोग्राम थियो त्यसमा गर्नुभएको प्रतिबद्धताहरू जुन थियो जुन पुरा भएको छैन कि पटक पटक यस्तै प्रोग्राम राखिरहने हो तर काम चाहिँ राम्रोसँग पुरा नगर्ने हो कि के हो, त्यो बारे चाहिँ नि बुझाइदिनु र के गर्न सकिन्छ त्यो भनिदिनु होला। हस्, धन्यवाद। धन्यवाद कृतिका थापा नवज्योति मामिका बहिनी हुन्छ। अत्यन्तै राम्रो प्रश्न र विगतको प्रश्नलाई पनि तपाईँले चाहिँ सम्झाइदिनु भयो, त्यसको लागि धन्यवाद है। पहिलो कुरा चाहिँ यो चाहिँ जुन चाहिँ विद्यार्थीको लागि खोपको कुरा छ, अहिले नेपाल सरकारले यो खोपको व्यवस्थापन गर्न खोजिरहेको छ। हिजो अस्ति मात्रै हामीले चाहिँ 60 देखि 64 वर्ष र त्योभन्दा अगाडि 75 वर्षभन्दा माथिकोलाई हामीले चाहिँ कोभिसिल्ड भेरोसेल यो खोप हामीले दियौँ। अहिले तपाईँको चाहिँ अब पालिकाहरूले चाहेर पनि हामीले चाहिँ खोप किन्न सक्ने अवस्था छैन, किनभने सरकारले ल्याउन नसकेको खोपलाई पालिकाले किन्न सक्ने त अवस्थै छैन, किनभने यो अहिले हाम्रो देशमा उत्पादन पनि हुँदैन, हामीसँग त्यसको क्षमता पनि छैन। हामीले बाहिरबाट अनुदानमा ल्याउने अथवा किनेर ल्याउने बाहेक हामीसँग उपाय छैन। त्यसका नेपाल सरकार त्यसमा लागिरहनु भएको छ र अहिले चाहिँ विभिन्न दार्टी निकायबाट पनि यो खोपको चाहिँ जुन चाहिँ घोषणाहरू भइरहेको अवस्था छ भने अब सायद मलाई लाग्छ अब हामीले 60 देखि 64 को चाहिँ खोप वितरण गऱ्यौँ, त्यसपछि 75 भन्दा माथिको भयो भने अब त्योबाट तल आएर विद्यार्थीहरूसम्म पनि आउँछ होला, तर केही समय मलाई लाग्छ अझै पनि 1-1.5 महिनाभित्रमा यो सबै खालका चाहिँ हाम्रा चाहिँ नेपाली नागरिकहरूले अरू विशेष गरेर विद्यार्थीहरूसम्मलाई, किनभने विद्यार्थीहरूलाई पनि अब एउटा चाहिँ समस्या के छ भने यो WHO बाट पनि अहिले चाहिँ के छ भने 18 वर्षभन्दा मुनिकोलाई चाहिँ खोप लगाउने भन्ने कुरा त्यो चाहिँ अनुमति दिएको अवस्था छैन हैन। हाम्रो देशमा त त्यो झन् अहिले त हामीसँग छँदै छैन। त्यसकारण विद्यार्थीले फेरि 18 वर्षभन्दा तलको उमेरका बढी चाहिँ सबै विद्यार्थीहरू कलेज जाने बाहेक त्योभन्दा तलको जम्मै चाहिँ विद्यालयका विद्यार्थी भाइ बहिनी रहने हुनाले अझै पनि केही समय लाग्छ खोपको विषयमा। यसलाई अब नेपाल सरकारले यसमा चाहिँ छिटोभन्दा छिटो चाहिँ पहलहरू गरिनु भएको छ। त्यो आइसकेपछि हामीले स्थानीयलाई नै त्यो जिम्मेवारी आउँछ, त्यसमा चाहिँ हामीले कुन समूहले आउँछ त्यसमा चाहिँ हामी पहल गर्नेछ। विद्यार्थीले छिटो आओस्, म शुभकामना पनि दिन चाहन्छु। अर्को कुरा भुसिया कुकुरको कुरा छ। बज्रबारी वनमा बाँदरको आतंक छ, त्यो एकदम चाहिँ सही कुरा हो। भुसिया कुकुरको विषयमा हामीले वडागत रूपमा नगरपालिकाको तर्फबाट भुसिया कुकुर वन्यकरण कार्यक्रम हामीले ल्याएका छौँ, जसले गर्दा पहिलेको चाहिँ अनुपातमा भुसिया कुकुरको सङ्ख्या केही मात्रामा कमीमा आएको छ, तर धेरै ठाउँमा अहिले समस्या चाहिँ भुसिया कुकुर छ। त्यो चाहिँ तपाईँको हरेक टोलमा तपाईँको उपत्यकाभरि नै चाहिँ अहिले भुसिया कुकुरको आतंक छ र पशु अधिकार कर्मीको कारणले पनि जुन चाहिँ कुकुरप्रति चाहिँ जुन चाहिँ पशु अधिकार कर्मीको जुन माया ममता छ, जसको कारणले हामीले चाहिँ भुसिया कुकुरलाई नष्ट गर्न सक्ने अवस्था पनि छैन। पशुलाई पनि एउटा चाहिँ आफ्नो अधिकारमा रहने भएको हुनाले हामीले उहाँको पशुहरूको पनि अधिकारलाई हामीले सम्मान गर्नुपर्छ। त्यसकारण अहिले हामीले चाहिँ भुसिया कुकुर नियन्त्रणलाई वन्यकरण कार्यक्रम हामीले विभिन्न वडाहरूमा गरिरहेका छौँ। यसमा चाहिँ अब बाँदरको विषयमा चाहिँ हामी ठ्याक्कै चाहिँ कार्यक्रम ल्याउन सकिरहेका छैनौँ, किनभने यो विषयमा हामीसँग त्यसको चाहिँ अनुभव त्यसको चाहिँ केही चाहिँ छैन। र जहाँसम्म चाहिँ त्यहाँ त्यही चाहिँ जङ्गलमा चाहिँ केटाहरू चाहिँ बस्ने अश्लील चाहिँ व्यवहार गर्ने छ भने तपाईँले पुलिसलाई मात्रै होइन, तपाईँ नगरपालिका भित्रमा त्यहाँ चाहिँ बालबालिका शाखा छन् अथवा चाहिँ हामी मेयर उपमेयर लगायत तपाईँको सम्बन्धित वडा अध्यक्षलाई पनि तपाईँले चाहिँ खबर गर्न सक्नुहुन्छ। यस्ता मान्छेलाई हामी तुरुन्तै हामीले कारबाहीको दायरामा ल्याउन सकिन्छ। र अर्को कुरा सेनिटरी प्याडको विषयमा नेपाल सरकारले हाम्रो चाहिँ सामुदायिक विद्यालयमा सबै ठाउँमा राम्रो व्यवस्थापन भएको छ। हालसालै मात्रै हामीले चाहिँ विद्यालय सञ्चालन नहुँदाखेरि पनि विद्यालयमा स्टकको लागि हामीले चाहिँ सेनिटरी प्याड पठाएका छौँ भने प्राइभेट विद्यालयमा चाहिँ जुन चाहिँ व्यवस्थापन हुनुपर्ने कुरा छ, प्राइभेट विद्यालयको लागि चाहिँ हामी एकचोटि चाहिँ विद्यालय चाहिँ यो प्याप्सनसँग बसेर अथवा चाहिँ प्राइभेट विद्यालयका चाहिँ प्रहरसँग बसेर हामी एकचोटि छलफल गर्नेछौँ र उहाँहरूले चाहिँ कतिको चाहिँ त्यो व्यवस्थापन भएको छ छैन। अब हामीले बुझ्दाखेरि चाहिँ
प्राइभेटमा पनि चाहिँ व्यवस्थापन भएको जानकारी हामीसँग छ, तर कुनै कुनै स्कुलमा त्यो विद्यालयमा नभएको हुनसक्छ। त्यस कारण यो हाम्रो चाहिँ नगर शिक्षा समितिको बैठक बस्दाखेरि अथवा चाहिँ प्राइभेट चाहिँ विद्यालयका चाहिँ प्रहरसँग हामी बस्दाखेरि यो विषयमा हामी चाहिँ तथ्य रूपमा हामीले कुराकानी गरेर यो चाहिँ व्यवस्थापन हामीले गर्छौँ। यो गर्नु पनि पर्छ, किनभने यो चाहिँ नियमित रूपमा भाइ बहिनीहरूको चाहिँ जुन चाहिँ यो चाहिँ सेन्ट्रल प्राइभेट नभइकन चाहिँ अब नहुने भएको हुनाले चाहिँ यसलाई चाहिँ प्राइभेट विद्यालयमा कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन चाहिँ गर्न सकिन्छ अथवा व्यवस्थापन भएको नभएको कुरा हामी जानकारी हामी लिन्छौँ र व्यवस्थापनको लागि चाहिँ विद्यालयलाई हामी चाहिँ सूचना पनि जारी गर्छौँ। मेयर साहब, यहाँ एउटा च्याट बक्समा शोभित नामबाट किटिनी मावि क्लास 12 मा पढ्छु, उहाँले 3वटा कन्सर्नहरू उठाउनु भएको छ। खास क्वेसन भन्दा पनि कन्सर्न छ। मेयर साहबले सम्बन्धित पक्षलाई निर्देशन दिनुहुन्छ होला। उहाँले क्यान्टिनको म्यानेजमेन्टको कुरा, क्यान्टिनलाई हाइजेनिक बनाउने, सरसफाइको कुरा र क्यान्टिनभित्र पनि फेरि जङ्क फुड बेचिरहेको अवस्थाको कुरा अघि पनि आएको छ। त्यस्तै सामुदायिक विद्यालयहरूको शौचालयको सरसफाइको विषय, 2टा विषय उठाउनु भएको छ। तेस्रो चाहिँ अलि महत्त्वपूर्ण, नानीराम सर म्युट हुनुभयो। दुर्घटनाका पनि बढी सम्भावित क्षेत्रहरू भएको हिसाबले त्यहाँ सचेतनामूलक साइनहरू राख्ने लगायतका विषय, 3वटा विषय उहाँले उठाउनु भएको छ। मेयर साहबको ध्यान आकर्षण गराउन चाहे मैले यहाँनिर। धन्यवाद शोभित, जुन भाइले चाहिँ सुझावको लागि दिनुभएको छ। क्यान्टिनको कुरा मैले अघि पनि भने, यो क्यान्टिनको लागि चाहिँ अब विद्यालय नै त्यो राम्रै व्यवस्थापन गर्नु जरुरी छ। त्यहाँ चाहिँ जङ्क फुडलाई चाहिँ पूर्ण रूपमा निषेध गरेर त्यो लगाउनुलाई म यही चाहिँ तपाईँको अहिले हाम्रो कार्यक्रम मार्फत धेरै चाहिँ विद्यालयका प्रहरहरू हुन्छ, म प्रहरलाई अनुरोध पनि गर्न चाहन्छु कि यो विद्यालयका भाइ बहिनीको जुन चाहिँ गुनासो छ यसलाई सम्बोधन गरिदिनुलाई म तपाईँ सबै प्रहर लगायत सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। जहाँसम्म वास्तवमा यो सरकारी प्रवृत्ति भन्ने कि के भन्ने त्यो चाहिँ तपाईँ हामी सबैलाई थाहा छ। यो शौचालय कुरा चाहे त्यो हस्पिटलको सरकारी हस्पिटल होस्, चाहे चाहिँ सरकारी चाहिँ क्षेत्रमा, हरेक क्षेत्रमा विद्यालय होस्, चाहे कुनै पनि सरकारी क्षेत्रमा शौचालय दुर्गन्धित हुने, शौचालय फोहोर हुने कुरा छ। यसमा पनि विद्यालय व्यवस्थापनले विशेष ध्यान दिनुलाई म अनुरोध गर्न चाहन्छु, किनभने यो विद्यार्थीको चाहिँ स्वास्थ्यसँग सम्बन्धित छ। यो चाहिँ यसलाई चाहिँ विद्यालय व्यवस्थापनले अथवा विद्यालयका प्रहर लगायत सबैले चाहिँ चासो दिनुपर्ने चाहिँ काम भएको हुनाले शौचालय सफा राख्नको लागि म अनुरोध गर्न चाहन्छु। जहाँसम्म साइनको कुरा छ, साइनको विषयमा चाहिँ हामीले दुर्घटना हुने सम्भावित क्षेत्रलाई हामी पहिचान गरेर त्यसको चाहिँ हामी आवश्यक व्यवस्थापनलाई अगाडि बढ्छौँ। यहाँ थुप्रै भाइ बहिनीहरूले 8-9वटा ह्यान्ड रेज भइरहेको छ। प्लिज एकचोटि प्रश्न राखिसकेको साथीहरूले सकेसम्म नदोहोऱ्याइदिनु होला। त्यस्तो केही महत्त्वपूर्ण अहिलेसम्म नआएका जिज्ञासाहरू छ भने यहाँहरूले च्याट बक्समा पनि राख्नु सक्नुहुन्छ। मेयर साहबले एउटा प्रश्नको जवाफ दिँदा दिँदै मैले यहाँहरूको त्यो जिज्ञासालाई मेयर साहबसँग लैजाने पहल गर्छु। यहाँनिर एउटा च्याट बक्समा आइरहेको चाहिँ नगरपालिकाले यो प्रश्न अलिकति हामीसँग पनि सम्बन्धित होला। शिक्षकलाई प्रविधि मैत्री बनाउने र प्रविधिसँग जोड्ने विषयमा नगरपालिकाको योजना के छ? अनलाइनमा कक्षा चलाउने, अरू थुप्रै मल्टिमिडिया, आइसिटी, स्मार्ट बोर्ड चलाउने सम्मका कुराहरू छन्। कति विद्यालयहरूमा त्यो पूर्वाधारको व्यवस्था हुँदाहुँदै पनि प्रयोगको अवस्था अलिक कमजोर भएको विषयलाई उठाउन खोज्नु भएको छ मेयर साहब। एकदम जायज क्वेसन हो होइन। तपाईँसँग हामीसँग त्यो प्रविधि मैत्री हुँदाहुँदै पनि हामीले त्यो सञ्चालन गर्न नसकेको कुरा चाहिँ तपाईँ हाम्रो कमजोरी हो। यसमा जुन ठाउँमा चाहिँ जहाँ व्यवस्थापन भएको छ त्यसलाई चाहिँ छिटो लागू गर्नलाई म अनुरोध गर्न चाहन्छु, किनभने हामी हाम्रो एउटा चलन के छ भने हामी चाहिँ कुनै पनि चाहिँ मतलब चाहिँ सामानहरू हामी माग गर्छौँ तर त्यो युजमा ल्याउन सक्दैनौँ, युजमा ल्याउँदैनौँ। त्यस कारण यसलाई चाहिँ हामीले ल्याएको प्रविधिलाई चाहिँ हामी सहज रूपमा चाहिँ हामीले सञ्चालन गर्न सकेको खण्डमा विद्यार्थीलाई पनि विद्यालयलाई पनि त्यो फाइदै हुने भएको हुनाले त्यसमा चाहिँ अगाडि बढ्नको लागि म विद्यालय व्यवस्थापन समिति, विद्यालयका विद्यालयका शिक्षक लगायत सबैलाई अनुरोध गर्न चाहन्छु, भएको चिजलाई हामी चाहिँ युज गर्नलाई म अनुरोध गर्छु।
हस् मेयर साहब, यहाँनिर हामी अलिकति जोड्न पनि चाहन्छौँ। प्रविधि मैत्री शिक्षक समाजले पनि विगत 2 वर्षदेखि निरन्तर रूपमा शिक्षकहरूलाई प्रविधिमा जोड्ने र प्रविधिमा निपुणता गराउने उद्देश्यले विभिन्न खालका आइसिटी तालिमहरू एकदमै निशुल्क रूपमा सञ्चालन गरिरहेका छौँ। आगामी दिनमा नगरपालिकाको योजनामा हामी सदैव यी कुराहरूलाई साथ दिनको निम्ति तयार छौँ। यहाँनिर एकजना कृतिका घिमिरे बहिनीले अलिक गम्भीर किसिमको एउटा प्रश्न च्याट बक्समा राख्नु भएको छ। खास गरी बालबालिकाहरू र छात्राहरूको असुरक्षाको कुरा, बलात्कार लगायतका विभिन्न सामाजिक घटनाहरूको विषयलाई मेयर साहबको ध्यान आकर्षण गराउन चाहनु भएको छ। एकदमै यो कृतिका बहिनीले त्यो कुरा चाहिँ एकदम जायज हो यो होइन। विशेष गरी तपाईँको चाहिँ विद्यालयमा विद्यार्थीहरू चाहिँ असुरक्षित रहने, बलात्कार हुने, विभिन्न चाहिँ अब कुरा हुने कुरा हामीले विभिन्न सामाजिक सञ्जाल लगायत विभिन्न मिडिया मार्फत हामीले थाहा पाइरहेको छौँ। यसमा चाहिँ म बहिनीहरूलाई अनुरोध पनि के गर्न चाहन्छु, आफू पनि अलिकति सुरक्षित रूपले चाहिँ हिँड्ने, सुरक्षित रूपले चाहिँ तपाईँको चाहिँ बानी व्यवहारमा चेन्ज गर्ने कुरा चाहिँ हामीले आफूले पनि सचेतना अपनाउनु पर्छ। जहाँसम्म हामी पनि अलिकति छाडा भएको खण्डमा अरूले चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ क्वेसन मार्क गर्ने अवस्था आउँछ। त्यस कारण विद्यार्थी बहिनीहरू पनि यसमा चाहिँ अलिकति आफ्नो बानी व्यवहारमा अलिकति सुधार ल्याउन सकेको खण्डमा हामीले चाहिँ सुरक्षित तुल्याउन सकिन्छ र त्यस्ता कुनै गतिविधि छ भने त्यो लुकाउनु पनि हुँदैन। तपाईँ हामीले त्यसको चाहिँ तुरुन्तै त्यसको जानकारी गराउन सकेको खण्डमा हामी सम्बन्धित निकायबाट तत्काल हामी कारबाही गर्न सक्छौँ। तर त्यसमा चाहिँ आफू पनि त्यसमा सुरक्षित हुने वातावरण गर्ने चाहिँ व्यवहारमा चाहिँ हामी परिवर्तन ल्याउनु पर्छ। मेयर साहब, यहाँनिर बिचमा म एउटा प्रश्न यहाँहरूमा जोड्न चाहन्छु। आज यो कार्यक्रममा पनि धेरै भाइ बहिनीहरू जोडिरहँदाखेरि उहाँहरू गोदावरीको स्थायी बासिन्दा भन्दा बाहिरबाट यहाँ आएर बस्नुभएको, विभिन्न सिलसिलामा कामको सिलसिलामा परिवारसँगै बस्ने, कति विद्यार्थीहरू आफै काम गरेर यहीँ गोदावरीमा बसेर पढ्ने लगायतको अवस्था देखियो। यसले चाहिँ अलिकति गोदावरीको आफ्नो यहाँको जनसङ्ख्या, यहाँको स्थानीय चाहिँ यहाँका खास गरी सामुदायिक विद्यालयमा आकर्षण अलिक कमजोर भएको अनि बाहिरबाट आउनेहरू चाहिँ बढी सामुदायिक विद्यालयमा अध्ययन गर्ने, त्यसले गर्दाखेरि समुदायको विद्यालयतर्फको चासो चिन्ता अलिक कमजोर भएको हो कि भन्ने कुरा अलिकति यो कार्यक्रमको झलकले पनि त्यो खालको अनुभूति गरायो। यो सन्दर्भमा मेयर साहब स्थानीय तहमा गोदावरीमा त्योमाथि पनि थेचो घर नजिकै यहाँको पनि माध्यमिक विद्यालय छ, त्यहाँ पनि हेर्दाखेरि अधिकांश मजदुरी गर्ने र बाहिर जिल्लाबाट आएर बसोबास गर्ने विद्यार्थीको सङ्ख्या बाहुल्यता भएको कुरा हामीले विभिन्न छलफल सेसनहरूमा सुन्छौँ। यो तर्फ अब गोदावरीकै विद्यार्थीलाई हाम्रा सामुदायिक विद्यालयमा आकर्षित गर्नेतर्फ चाहिँ अलिकति विशेष किसिमको पहल केही गर्नुपर्ने आवश्यकता यहाँले महसुस गर्नुभएको हो? एकदम यसमा चाहिँ तपाईँको जुन प्रश्न एकदमै जायज कुरा हो। विशेष गरी तपाईँको चाहिँ सामुदायिक विद्यालयमा एक टाका, अहिले त होइन, एक टाका 4 वर्ष अगाडि 5-10 वर्ष अगाडि तपाईँको गरिब, एकदम दुखी, एकदम मजदुर गर्ने चाहिँ परिवारका छोराछोरीले चाहिँ पढ्ने चाहिँ एउटा ठलोको रूपमा लिन्थ्यो सामुदायिक विद्यालय। त्यसमा अहिले हामीले चेन्ज चाहिँ ल्याएको छ। जस्तै तपाईँको जबसम्म तपाईँको शैक्षिक गुणस्तरमा हामीले सुधार गर्न सक्दैनौँ तबसम्म त्यहाँ चाहिँ तपाईँको त्यही गरिबी, असहाय, जो चाहिँ निमुखा, एकदम चाहिँ मजदुर गरेर बाध्यले त्यो तपाईँको क्लासमा जोइन हुने किसिमले मात्रै पढ्नु पर्ने बाध्यता त्यहाँ हुन्छ। त्यस कारण हामीले शैक्षिक गुणस्तरलाई हामीले जबसम्म अगाडि बढाउन सक्दैनौँ तबसम्म हामीले चाहिँ निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। निजी विद्यालयप्रति बाध्य भएर त्यहाँ चाहिँ अभिभावकहरू अथवा विद्यार्थीहरू त्यहाँ पठाउनु, आफ्ना बालबालिका पढाउनु पनि बाध्य छ। अहिले तपाईँ देख्न सक्नुहुनेछ, अहिले तपाईँको म ज्वलन्त रूपमा तपाईँको या चाहे त्यो किटनी माध्यमिक विद्यालय होस्, चाहे फुलचोकी माध्यमिक विद्यालय होस्, चाहे तपाईँको बानीबिलास, चाहे बज्रबारी, चाहे चाहिँ गेलीको सरस्वती मावि होस्, अहिले तपाईँको स्थानीय विद्यार्थीहरूको चाप एकदम बढेको अवस्था छ। यी लगायत अरू विद्यालयहरू पनि छन्। मैले म एउटा चाहिँ उदाहरण मात्रै दिन खोजेको। त्यस कारण शैक्षिक गुणस्तर जहाँ हामीले सुधार्न सक्छ त्यहाँ चाहिँ तपाईँको निजी विद्यालयका विद्यार्थीहरू पनि अहिले चाहिँ आकर्षित भएर आएको अवस्था छ। त्यस कारण अहिले तपाईँ हाम्रो चाहिँ मानसिकता हामी आफूले पनि चेन्ज ल्याउन जरुरी के छ भन्दाखेरि
हाम्रो सामुदायिक विद्यालय भनेको एकदम चाहिँ मजदुर गरेर पढ्ने चाहिँ एउटा चाहिँ थलोको रूपमा अथवा चाहिँ निमुखा जनताहरूमाथि पढ्ने थलोको रूपमा अथवा चाहिँ तपाईँको गरिबीका असहाय चाहिँ बालबालिकामा पढ्ने थलोको रूपमा लिन हुँदैन। यो सबैको चाहिँ पहुँच हुने खालको सबैले चाहिँ पढ्न सक्ने वातावरण भएको र विद्यालय सामुदायिक विद्यालयमा नै आकर्षित गर्न सक्ने खालको हामी चाहिँ शिक्षा हामी लागू गर्न सक्यो भने त्यो चाहिँ मजदुरी गर्नेको गरिबीको चाहिँ स्कुल चाहिँ हुने छैन। सबैको चाहिँ सबै नगरवासीको विद्यालय हुनेछ र जहाँसम्म अहिले तपाईँको अहिले पनि तपाईँको भट्टामा काम गर्ने श्रमजीवी जो चाहिँ मजदुरका छोराछोरी छन् उहाँहरू चाहिँ अहिले पनि तपाईँको चाहिँ 6 महिना विद्यालय पढ्ने 6 महिना घर जाने जुन चाहिँ चलन हामीले देखिरहेका छौँ यसलाई चाहिँ पूर्ण रूपमा निरुत्साहित गर्न जरुरी छ। यसमा चाहिँ हामीले चाहिँ विद्यालय चाहिँ अध्ययन गरिसके विद्यालयमा विद्यार्थीहरू पढाइसकेपछि त्यो चाहिँ वार्षिक रूपमा पूर्ण रूपमा उसले चाहिँ विद्यालय शिक्षा लिन सक्ने वातावरण हामीले बनाउनु पर्छ। सामुदायिक विद्यालय चाहिँ सबैको चाहिँ पहुँच पुग्ने चाहिँ विद्यालय निर्माण गर्न तपाईँ हामी सबै लाग्नु जरुरी छ र अहिले चाहिँ धेरै सुधार भएको अवस्था पनि आएको छ। हस्, धन्यवाद म्याडम। यहाँ एउटा च्याट बक्समा क्वेसन थियो, सायद कृष्ण नामबाट आएको छ। यासी एक्जामको इभ्यालुएसनको विषय उठाउनु भएको छ। सायद यो चाहिँ अब केन्द्रबाट परीक्षा बोर्डबाट कार्यविधि बनेर आएपछि आन्तरिक मूल्याङ्कनबाट गर्ने भन्ने विषय अगाडि बढेको छ। भाइलाई म केही समय पूर्णको निम्ति पनि अनुरोध गरेँ। यो रोशना राणा बहिनीको प्रश्न होला सायद। आदरणीय मेयरज्यू अनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा बुद्ध सेकेन्डरी स्कुल कक्षा 10 को तर्फबाट प्रश्न राख्नु भएको छ। तपाईहरुलाई थाहा नै छ, बाढे गाउँमा अहिलेसम्म पनि राम्ररी रोड बन्न सकेको छैन। यसले गर्दाखेरि एकदमै हिलो भएको छ, जसले गर्दा हामी स्टुडेन्टहरूलाई विद्यालय जान धेरै गाह्रो छ। त्यस्तै एक्सिडेन्टको पनि कुरा छ भनेर राख्नु भएको छ। सुन्नु भएन कि मेयर साहबले गोदावरी चौखेल बाटोको विषय अघि पनि कुराकानी राखिसक्नु भएको छ। प्लिज क्वेसन राख्दाखेरि यहाँहरूले सकेसम्म नदोहोरिने गरी राखिदिनको निम्ति मैले अनुरोध गरेँ। म अलिकति फरक विषयमा थोरै मेयर साहबको बढीमा 5 मिनटको समय दिन चाहन्छु। मैले नगर शिक्षा प्रमुख देवी सरलाई पनि देखिरहेको छु, सम्भवतः सरले पनि यो विषयमा प्रश्न पार्नु होला। अब यहाँ हुन त यो खास बालबालिकासँग सिधै सम्बन्धित प्रश्न होइन, तथापि अहिलेको परिस्थितिमा गोदावरी नगरपालिकाभित्र एउटै कक्षामा 100 भन्दा बढी विद्यार्थी भएका विद्यालयहरू पनि छन्, अनि विद्यालयभरि 100 पनि नभएका माध्यमिक विद्यालय पनि छन्। त्यो हाम्रो बाध्यता हो, व्यवस्था हो, हामीले स्वीकार्नै पर्छ। यहाँभित्र शिक्षक विद्यार्थीको अनुपातको असन्तुलित वितरण छ, त्यो भौगोलिक विषमताले पनि गरिरहेको छ। अब विगत करिब 1-1.5 वर्षदेखि विद्यालयहरूमा शिक्षकहरूको सन्तुलित वितरण गर्ने विषय उठेको छ। यहाँ भाइ बहिनीहरूले खास गरी प्रश्न उठाउँदा चाहिँ हाम्रो विद्यालयमा एउटै शिक्षकले 2-3 वटा विषय पढाउनुहुन्छ भन्ने क्वेसन राख्नु भएको थियो। यो विषयलाई मैले अलिकति यहाँसँग सहजीकरण गर्नको निम्ति दरबन्दी मिलानको विषय अलिकति उठान गर्न खोजेँ। यो धेरै छलफल भएको विषयवस्तु हो, तथापि अब आन्तरिक दरबन्दी मिलानको विषय चाहिँ चोटिलो बनेको छ। नगरपालिकाबाट बाह्य पुलमा रहने दरबन्दी मिलानको विषय त केन्द्रको निर्णय अनुसार केही न केही होला। आन्तरिक दरबन्दी मिलानको विषय यदि विद्यालय भौतिक रूपमा खुलेको भए यति बेला भइसक्नु पर्ने अवस्था थियो। यो सन्दर्भमा खास गरी मेयर साहबको नेतृत्वमा भएको नगर शिक्षाको योजना के छ र आगामी दिनमा कसरी अगाडि बढ्ने, यो सन्दर्भमा थुप्रै सरहरू पनि यहाँ जोडिनु भएको छ, प्रहरीहरू। मेयर साहबको भर्सन के हो भन्ने कुरा हामीले सुन्न पाए आभारी हुने थियौँ। धन्यवाद। यो अब विद्यार्थी भन्दा पनि शिक्षकको विषयमा आयो होइन। यसमा चाहिँ अब यो दरबन्दी मिलानको विषयमा अब एकदमै चाहिँ यो पेचिलो विषय छ। यो अब गर्नुपर्ने, यो हामीले अघिल्लो वर्षमै गर्नुपर्ने हो, तैपनि हामी यसलाई तन्काउँदै यहाँसम्म आइपुगेका छौँ। र अहिले दरबन्दी मिलानको सन्दर्भमा हामीसँग रहेको धेरै मतलब शिक्षकहरूलाई हामीले गोल्डन ह्यान्डसेक मार्फत अथवा कुनै न कुनै चाहिँ माध्यम मार्फत हामीले चाहिँ त्यसलाई घटाउने प्रयासहरू गरिरहेका छौँ। जहाँसम्म अहिले यो चाहिँ दरबन्दी मिलानको विषयमा हामी शिक्षा विभागमा हामी यो हाम्रो चाहिँ नगर शिक्षा शाखा प्रमुख, म स्वयं, हाम्रो चाहिँ सामाजिक विकास शाखाका हाम्रो भास्कर दाई लगायत हामी सबै गएका थियौँ र
यहाँ चाहिँ तपाईँको चाहिँ शिक्षाका हाम्रो चाहिँ विभागका महानिर्देशकले उहाँलाई स्पष्ट के भन्नुभएको थियो भने असारसम्ममा दरबन्दी मिलान यदि गर्न सकिएन भने हामीले चाहिँ तल पठाउन सकिँदैन भन्ने कुरा उहाँले प्रशस्त रूपमा हामीले भनेको पठाएको छ। त्यसकारण अब यो अहिले फेरि निषेधाज्ञाको कारणले चाहिँ अब यो असारसम्म यो फेरि यो थप त्यो बाँकी नै छ। तैपनि हामीले कोसिस चाहिँ गरिरहेका छौँ र सकभर चाहिँ हामीले आन्तरिक दरबन्दी मिलानलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई चाहिँ सहजीकरण गरेर चाहिँ एउटा चाहिँ मतलब चाहिँ यसलाई चाहिँ अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी नगर शिक्षा समितिमा पनि पटक पटक हामी चाहिँ विभिन्न शिक्षक महासङ्घदेखि लिएर शिक्षक सङ्गठनका घटकहरूसँग पनि हामीले छलफल गरेर यसलाई चाहिँ निश्चित दायरामा त ल्याइसकेका छौँ र अझै पनि केही समय लाग्छ। तर चाहिँ अब हामीले चाहिँ शिक्षक दरबन्दी मिलान तपाईँको नगरी हामीसँग भने तपाईँको सरकारले नै अब फेरि यो चाहिँ खारेज गरिएको छ भने चाहिँ सूचना आयो भने त अलग च्याप्टरकै अलग कुरा भयो। त्यसकारण यो शिक्षक दरबन्दी मिलानको सम्बन्धमा हामीले मलाई लाग्छ गोदावरी नगरपालिका अन्य नगरपालिका कुनै पालिकाले त गरिसकेको अवस्था पनि छ। तर हामीले गोदावरीले चाहिँ सकभर चाहिँ हाम्रो चाहिँ शिक्षकहरूलाई मतलब समस्या नपरोस् सकभर हाम्रो चाहिँ आन्तरिक दरबन्दी मिलान मार्फत सबै विद्यालयमा चाहिँ सहजीकरण गर्न सकोस् भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। अझ पनि केही समय लाग्छ। हामी विभिन्न चाहिँ यसमा हाम्रो एउटा समिति पनि बनेको छ। अब त्यो समितिले हामीले चाहिँ 15 दिनको चाहिँ समय दिएर चाहिँ त्यसको चाहिँ मतलब चाहिँ कार्यविधि अथवा त्यसको चाहिँ निष्कर्ष चाहिँ हामीलाई दिने कुरा चाहिँ उहाँलाई चाहिँ 15 दिनभित्र चाहिँ दिने कुरा चाहिँ हामी एउटा चाहिँ टोली बनाएका थियौँ। अब त्यही समयमा चाहिँ यो निषेधाज्ञा चाहिँ लागु भएको कारणले चाहिँ त्यो समिति चाहिँ क्रियाशील भएर त्यसको चाहिँ प्रतिवेदन उहाँले बुझाउन सकिरहनु भएको अवस्था छैन। अब चाँडै हामीले यो विषयमा फेरि त्यही समिति मार्फत जो चाहिँ हामीले एउटा समिति बनाएका छौँ प्रतिवेदन तयार गर्नको लागि यो आन्तरिक दरबन्दी मिलानको लागि उहाँले दिनु अब केही समयपछि अथवा यो निषेधाज्ञा खुलिसकेपछि हामी फेरि नगर शिक्षा समिति बसेर त्यो विषयमा आवश्यक निर्णय गर्नेछौँ। र पहिलो कुरा चाहिँ गोदावरी नगरपालिकामा रहेका कोही पनि शिक्षकलाई हामी अन्याय गर्न दिने छैनौँ र शिक्षक दरबन्दी मिलान आन्तरिक दरबन्दी मिलानलाई चाहिँ कसरी सहज गर्न सकिन्छ सबै घटकहरूसँग चाहिँ छलफल गरेर हामी अगाडि बढ्नेछौँ। त्यसमा चाहिँ सम्पूर्ण शिक्षकलाई ढुक्क हुनुलाई म अनुरोध। अर्को प्रश्न छ भने राखौँ। नानीराम सर म्युट हुनुहुन्छ तपाईँ। अरू नानीहरूको केही प्रश्न छ त राख्नुपर्ने? छैन सर। अब ठिक छ। अब त्यसो भने नानीराम सरले नेटको प्रब्लम भयो कि नानीराम सरको? नानीराम सर छुट्नुभयो अञ्जन सर। ठिक छ। त्यसो भने अञ्जन सरले टुङ्ग्याउने हो कि के छ कार्यक्रम? किन टाइम लस गर्नु? रविन्द्र सर हुनुहुन्छ होला नि? रविन्द्र सर। हजुर हजुर सर। नानीराम सरको बत्ती गयो जस्तो छ। हजुर नानीराम सर छुट्नुभयो? नानीराम सर छुट्नुभयो जस्तो छ। होइन छैन सर, यहाँ अलिकति इन्टरनेट डिस्कनेक्ट हो। यहाँलाई धेरै धेरै धन्यवाद। अझै धेरै भाइ बहिनीहरूले यहाँ ह्यान्ड रेज गरिरहनु भएको छ। मेयर साहबको धेरै लामो समय हामीले लियौँ। अन्तमा मेयर साहबलाई यो कार्यक्रममा हजुर हजुर सर यो दोहोरिएको छैन भने च्याटमा राखिएको सुनाइदिनु। सुनिया छैन सर? सुनिया छ। च्याटमा भएका प्रश्नहरूमा हाम्रो मेयर साहबले जवाब दिइसक्नु भएको बाहेक छ भने चाहिँ राखिदिउँ न। हजुरले सुन्नु भएन? नाइन सर यो बिचमा एउटा मेयर साहब अनि सबै शिक्षाका सरकारवालाहरू हुनुहुन्छ होइन?
मैले मेयर साहबलाई पनि यो योजना बनाउने बेला पनि छ एउटा कुरा चाहिँ यही फोरममा युज गरिहालेँ। त्यो हाम्रो ज्वालादेवीको आधारभूत विद्यालय छ नि, ज्वालादेवी आधारभूत विद्यालय त्यो बाबिया गाउँको वडा नम्बर 7 को त्यो स्कुलको लागि एउटै स्कुलमा मैले रिपोर्टिङ पनि गरेको थिएँ। एउटै क्लासमा 3टा क्लास 4वटा क्लाससम्म चलन गरेको रहेछ सर। त्यो स्कुलको लागि यसपालि केही गरौँ है, होइन भने त्यहाँको विद्यार्थीहरूको आत्माले सराप छ। धन्यवाद किशनजी। यो वास्तवमा एकदमै चाहिँ समस्या नै हो त्यहाँ होइन। अब अति नै दुर्गम क्षेत्र हाम्रो यो। त्यहाँ चाहिँ तपाईँको विद्यार्थी अब 5 क्लाससम्म मात्रै छ त्यहाँ। त्यसपछि 2 घन्टा लगाएर अन्य विद्यालयमा जानुपर्ने जुन अवस्था छ, त्यसलाई हामी सहजीकरणको गर्नको लागि हामीले के अब यो अलिकति त्यहाँ समस्या त भयङ्करै समस्या हो त्यो। किनभने त्यहाँ नजिक अरू विद्यालय नभएको कारणले र त्यहाँ चाहिँ एउटा चाहिँ हुन त योभन्दा अगाडि त्यहाँ बाल विवाहको प्रथा थियो। तपाईँको मिडिया मार्फत हामी सबै लागिसकेपछि त्यहाँ अलिकति त्यसमा कन्ट्रोल चाहिँ आएको छ। र जहाँसम्म त्यहाँ चाहिँ ज्वालादेवीको चाहिँ अवस्थाले बुझ्दाखेरि त्यहाँ चाहिँ हामी के गर्न सकिन्छ हाम्रो छलफल भइरहेको छ। र त्यहाँ चाहिँ मुख्य कुरा चाहिँ क्लासलाई नै अपग्रेड गर्नुपर्ने छ। त्यहाँ क्लास अपग्रेड नगरेसम्म तपाईँ किनभने 5 क्लाससम्म मात्रै त्यहाँ चाहिँ मतलब पढाइ हुने, त्यसपछि चाहिँ तपाईँको चाहिँ के घरायसी काममा कि खेती किसानमा कि चाहिँ तपाईँको चाहिँ साना भाइ बहिनीहरू बाल विवाहमा चाहिँ परिणत हुने चाहिँ त्यहाँ अवस्था छ। त्यो अब हाम्रो लागि चाहिँ विडम्बना सर त्यो छोटी डाँडाको कुरा पनि भयो, सरले कुरा गर्नु भएको छोटी डाँडाको यो समस्या। त्यो अर्को ज्वालादेवी भनेको बागमतीको किनारमा तल त्यो बाबिया गाउँ हजुर हो। त्यो बाबिया गाउँमा चाहिँ विद्यार्थी पनि राम्रै छन्। त्यहाँ मैले रिपोर्टिङ सरमा चाहिँ भिडियो पनि पठाउँछु है। त्यो चाहिँ चारवटा क्लास एउटा साइडमा 2टा त्यो बिचमा पार्टिसन गरेर छ, साउन्ड पनि